पब्लिक डिस्कोर्स फाउन्डेसनको एउटा अर्को नयाँ श्रृङ्खला अराजक सृजनशीलता र पहिचानको सौन्दर्यबोध कार्यक्रममा पब्लिक डिस्कोर्स फाउन्डेसनको पेजबाट हामीलाई प्रत्यक्ष हेरिरहनु हुने सम्पूर्ण महानुभावलाई स्वागत छ। यो कार्यक्रम हामीले एउटा बौद्धिक विद्रोहको रूपमा सुरु गरेका हौं। यो कुनै शक्ति केन्द्रसँग सम्बन्धित छैन। एउटा स्वाधीन त्रिभुवन विश्वविद्यालयसँग जोडिएका प्राध्यापक तथा विद्यार्थीहरू मिलेर स्वस्फूर्त सञ्चालन गरिएको एउटा नवीनतम कार्यक्रम हो। आज हामीसँग नेपालको एकजना स्थापित एउटा वैकल्पिक मानकमा देखा पर्नुभएका स्रष्टा हुनुहुन्छ, जसलाई हामी अराजक स्रष्टाका रूपमा पनि चिन्दछौँ। राजन मुकारुङज्यू हुनुहुन्छ। राजनजी, तपाईलाई हाम्रो कार्यक्रममा स्वागत छ। धन्यवाद ताराजी। राजन मुकारुङको परिचयमा धेरै समय शब्द खर्चिनु पर्दैन। उहाँ भोजपुरमा जन्मिनु भएर काठमाडौँमा आएर शिक्षण पेसालाई छोडेर काठमाडौँ आउनुभएका र एउटा नौलो प्रयोगको रूपमा साहित्यलाई अगाडि बढाउनु हुने अभियन्ताको रूपमा हामी चिन्दछौँ। नेपाली साहित्यमा स्थापित मानकलाई प्रश्न प्रतिप्रश्न गर्ने सामूहिक अभियन्ताको रूपमा स्थापित राजन मुकारुङज्यूलाई आज हामी केही छोटो मिठो स्वतन्त्र संवादको लागि आह्वान गर्छौँ। सर्वप्रथम म राजनजीलाई पहिलो प्रश्न चाहिँ तपाईहरूले सञ्चालन गर्नुभएको अभियान, साहित्यिक अभियान कस्तो अभियान हो? यो सृजनशील अराजकता भन्ने शब्द सुन्दा नै कतिपयलाई यो एउटा के किसिमको अराजक भिड हो भन्ने जस्तो लाग्न सक्छ। तपाईले हाम्रो पाठक श्रोता जो हुनुहुन्छ सुनिरहनु भएको, उहाँले बुझ्ने गरी यो सृजनशील अराजकता भनेको के हो, यो परिकल्पना कसरी आयो, यो कसरी अगाडि बढ्यो, अहिले कहाँ छ? सबैभन्दा पहिले त यो फेसबुक लाइभ हेरिरहनु भएका सबै शुभचिन्तक महानुभावमा हार्दिक धन्यवाद अभिवादन पनि गर्दछु। अब विशेष गरेर यो अराजकता भन्ने शब्दसँग धेरैको सुरुमै यो अराजकता भन्ने शब्द सुन्दैखेरि एक किसिमको शङ्का उत्पन्न हुने अथवा एक किसिमको त्यो मनोविज्ञान तयार हुने जुन स्थिति छ अथवा वातावरण बन्छ, त्यो बन्नुभित्र नै केही न केही हामीसँग सेटेड माइन्ड अथवा हामीसँग हिजोदेखि जे मानक हो त्यो मानकले हामीलाई गिजोलिरहेको, बाँधिरहेको अथवा खुम्चाइरहेको जे भन्दा पनि हुन्छ, त्यसले नै घर गर्छ भन्ने लाग्छ। जस्तो कि सामान्यतया के भनौँ भने हिजो अस्ति भर्खरै मात्रै एउटा भइरहेको थियो, दुर्गेश थापा र सोफिया थापाको गीत गायनको सन्दर्भलाई लिएर केही अग्रज नेपाली गीत सङ्गीतका राम्रै व्यक्तिहरूले फेसबुकमा स्ट्याटसहरू समेत राख्नु भइरहेको थियो। कोइलीको स्वरको अगाडि तित्राका स्वर भन्ने हिसाबले अथवा दुर्गेश र सोफियालाई चाहिँ, सोनियालाई चाहिँ त्यो किसिमको एउटा तित्राको स्वरतिर व्याख्या गरिरहनु भएको थियो। मतलब के हो त भन्दाखेरि भनेको हामीलाई यस्तो मानक निर्माण गरियो कि कोइलीको स्वर मात्रै मिठो हो भन्ने बनाइयो। तित्राको आफ्नै प्राकृतिक स्वर हो, उसको आफ्नै सुन्दरता छ, उसको आफ्नै मिठास छ, उसको आफ्नै पना हो भन्नेतिर अथवा त्यो उसको स्वरप्रति चाहिँ हाम्रो कहिले पनि गम्भीरता हामीमा पलाएन। हामी खालि कोइलीको स्वर मात्रै मिठो हो भन्नेतिर एकहोरो त्यो एउटा सेटेड माइन्डले काम गर्दाखेरि चाहिँ हाम्रो के भयो त भन्दाखेरि भनेको अराजकता भन्ने शब्द सुन्न साथै तर्सिने, हैन, तर्सिने अथवा तपाईँको यो के हो कि भनेर भन्ने यो खालको एउटा वातावरण बनिएको छ। यो हिजोदेखि नै हामीले सुरुवाती दिनदेखि नै यो प्रश्नलाई हामीले झेल्दै आएका हौँ र अहिले पनि झेलिरहेका छौँ।
अब मूलत कुरा के हो त भन्दाखेरि भनेको अराजकता भन्ने शब्द भनेकै के हो त भन्दाखेरि भनेको सिधा अर्थमा सजिलो गरी बुझ्न सकिन्छ राजकताका विरुद्ध अराजकता, राजकताको त्यसका विरुद्धमा अराजकता छ। अब त्यो अराजकता चाहिँ के हो त भन्दाखेरि त्यो चाहिँ सृजनशील किसिमले हुने अराजकता हो, सृजनाको माध्यमबाट हुने हो, त्यो मेटाफोरको माध्यमबाट हुने हो, त्यो तपाईको कामबाट हुने हो। यसको अर्थ के हो त भन्दाखेरि भनेको राजकता भनेको चाहिँ हिजोदेखि सेटेड माइन्ड, समाजलाई गति दिन नचाहने माइन्ड अथवा समाजलाई रूपान्तरण गर्न नचाहने माइन्ड, त्यो माइन्डका विरुद्ध सृजनशील किसिमले गरिने एउटा प्रतिरोधी कर्म चाहिँ सृजनशील अराजकता हो भनेर सजिलो गरी बुझ्न सकिन्छ भन्ने लाग्छ। राजनजी भने हजुर, तपाईहरूले जब हाङयुग, अज्ञात, उपेन्द्र सुब्बा र राजन मुखारुङ यो तीनजनाले कहाँ बसेर पहिलोचोटि यस्तो शब्द चाहिँ क्वाइन गर्नुपर्छ, सिर्जना गर्नुपर्छ र यस्तो शब्दबाट यस्तो अभियान चाहिँ हाँक्नुपर्छ भन्ने पहिलोचोटि यो अङ्कुरण कहाँबाट भयो? यस्तो यो हाङयुगजी, उपेनजी भन्दा पनि पहिले त यो सृजनशील अराजकता भन्ने नै कहाँबाट सुरु भयो भन्ने के स्पष्ट हुनुपर्छ भने अब त्यो हामी पछि अब हाम्रा मेमोरहरूमा लेखौँला, मेमोर लेख्ने दिन आएपछि लेखौँला। विशेष गरेर मेरो काठमाडौँमा आगमन यसरी भयो कि साहित्यिक गोष्ठीहरूमा उपस्थिति हुँदा पनि म सायद अलि एक्स्ट्रा खालको थिएँ होला, देखिन्थेँ होला र मेरो आनी बानी अथवा स्वभाव अलि लोयल प्रकारको थिएन होला, अलि ठाडो स्वभाव थियो होला। पूर्वबाट आएको एउटा किराँती समुदायबाट आएको, त्यही संस्कार संस्कृतिबाट आएको व्यक्ति मैले सायद मिलाएर अथवा मिठो कोइलीको स्वरमा भन्न सकिनँ होला, तित्राको आफ्नो प्राकृतिक स्रोतबाट मैले आफ्नो प्रस्तुतिहरू दिएँ होला। त्यसो हुँदाहुँदै साथीभाइहरूले मलाई, धेरै साथीभाइहरूले अराजक भनेर भन्नुहुन्थ्यो। विशेष गरेर हाम्रो पदम गौतम अहिले हुनुहुन्न, पदम गौतम, शशि लुम्बुम्बु, केही साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले राजक स्टाइल भनिरहनुहुन्थ्यो। अब त्यही कुराले चाहिँ के गर्यो त भन्दाखेरि भनेको त्यो अराजक भन्ने अथवा त्यो अराजकता भन्ने शब्दलाई हामीले क्रिएटिभ बनाउन सक्यौँ भने त्यो अझ सुन्दर हुन्छ भन्ने एक खालको तपाईँको त्यो मनमा गढ्यो। त्यो 2055 सालतिरको कुरो हो, 55-56 सालतिरकै कुरा हो यो। त्यसो भइसकेपछि यसलाई अब सृजनशील अराजकता भन्ने एउटा त्यसो भए एउटा यो नाममा तपाईँको अभियान गर्न पनि सकिन्छ, किनभने अराजकता भन्ने शब्दसँग डराउनु पर्ने, तर्सिनु पर्ने त होइन। अराजकता भन्ने शब्द भनेको त के हो त भन्दा मान्यताहरूमाथि स्थापित भनिएका कथनहरूप्रति प्रश्न गर्ने अथवा ती माथि तपाईँको प्रश्न उठाउने कुरा पो हो त। यसले त सुन्दर चिजैको खोजी गर्छ, सुन्दर चिजैको निमन्त्रणा गर्छ, आमन्त्रण गर्छ भन्ने किसिमको बहस हुँदा हुँदै सृजनशील अराजकता र शालीन विद्रोह भन्नेसम्मको कुरा आयो। पछि अब शशीजी, पदमजीहरूसँग छलफल चल्दै थियो, त्यसमा हाङयुगजी पनि तपाईँको जोडिएर आउनुभयो। उहाँ रूपरेखा साप्ताहिकमा स्तम्भ नै लेख्नुहुन्थ्यो। उहाँ जोडिएर आइसकेपछि यो कुरालाई चाहिँ अलिकति हामीले अगाडि बढाउनु पर्छ भन्ने ढङ्गले धेरै विमर्शहरू, बहसहरू भयो। तर त्यो विमर्श बहसहरू हुन थालिसकेपछि, धेरै बाक्लो गरी विमर्श बहस हुन थालिसकेपछि पदमजी, शशीजीहरू बिस्तारै टाढिनु भयो र हाङयुगजी र मेरो बढी विमर्शहरू भयो। सँगसँगै उपेन्द्रजीको पनि इन्ट्री भयो। अब सृजनशील अराजकता मात्रै त्यस पछाडि भनेर जाने यो लामो हुन्छ शालीन विद्रोह भन्ने कुराहरू पनि यो उस्तै कुरा हो। एउटैले तपाईँको भन्छ अथवा एउटै कुराले दिन्छ यी सबै कुराहरू भन्नेतिर बढी भयो। र यो बढी शीर्षकतिर भन्दा पनि अब अराजकता शब्दले के कुराहरूको तपाईँको सम्बोधन गर्छ, त्यसले के कुराहरूलाई निमन्त्रणा गर्छ, के कुराहरूलाई आमन्त्रण गर्छ र हामीले भन्न चाहेको कुराहरू चाहिँ के हो त
अब नेपाली साहित्यमा हामी के भन्छौँ त, अथवा हाम्रो तर्फबाट के भनेर आउँछौँ त भन्नेतिर बढी खोजी हुन थाल्यो हाम्रो, होइन? हामी नामतिर भन्दा पनि, सृजनशील अराजकतातिर भन्दा पनि, त्यसका अर्थ्याउने, त्यसलाई परिभाषित गर्नेतिर भन्दा पनि हाम्रा अब इस्युहरू चाहिँ के हुन्छन् त, मुद्दाहरू चाहिँ के बोकेर जान्छौँ त हामी अगाडि भन्नेतिर हामी केन्द्रित भयौँ। त्यस पछाडि चाहिँ यो सृजनशील अराजकता भयो। शालीन विद्रोह भन्ने चाहिँ अलि शालीन स्वभावकै हुनुहुन्थ्यो हाम्रो शशीजीहरू, पदमुख गौतमहरू, उहाँहरूसितै छ शालीन विद्रोह चाहिँ। सृजनशील अराजकता चाहिँ यसरी भयो। हाङयुकजीसँग बढी डिस्कोर्स हुँदाहुँदै उपेन्द्रजी तुरुन्तै थपिएर आउनुभयो अनि हामी तीनजनाले यसलाई तपाईँको के भन्छ अगाडि बढाएर लग्यौँ। गौतमजी र शशीजी चाहिँ तपाईँहरू सुरुमा अलि बढी उग्र रूपले नै प्रस्तुत हुँदाखेरि उहाँहरूलाई त्यो अलि बढी सह्य नभएर शालीन विद्रोहकै रूपमा सुटुक्क बाहिरिनु भयो। सायद त्यही हो, सायद त्यही पनि होला। हाम्रा केही कुराहरू अथवा हामीले भन्न खोज्ने कुराहरू अलिक बढी तपाईँको आक्रामक भयो होला, अलि हामीले बढी आक्रामक ढङ्गले भन्यौँ होला। अहिले पनि हामी भनिरहेकै हुन्छौँ, त्यसरी नै भनिरहेका हुन्छौँ। सायद त्यो तरिकाहरूसँग उहाँहरू सहमत हुन सक्नु भएन भन्ने नै लाग्छ। त्यसकारण उहाँहरू शालीन ढङ्गले नै हामीसितै विद्रोह गर्नुभयो भनौँ। 2056 सालदेखि तपाईँहरूले घोषित रूपले पहिचानको मुद्दालाई, अझै भन्ने हो भने नस्लवाद अथवा नस्लीय बोधलाई चाहिँ केन्द्रमा राखेर, जातीय पहिचानको मुद्दालाई केन्द्रमा राखेर हामी सामूहिक रूपले अभियान गर्नुपर्छ भनेर घोषित रूपले नै देखा पर्नु भयो, होइन? अनि त्यसो हो भने अब हामीलाई भनिदिनुहोस्, यो सृजनशील अराजकता के हो, के होइन त? अब लगभग अघि नै पनि सङ्केतको रूपमा त कुरा आइ नै सक्यो, होइन? अब यी सबै ती स्मरणले मात्रै पनि हामी धेरै कुराहरू गर्न सक्छौँ। अब डिटेलमा के भन्नुपर्छ भन्दाखेरि भनेको सृजनशील अराजकता भनिनको लागि हामीसँग के कारणहरू थियो होला भन्ने कुरा हो। अब म तपाईँलाई सामान्य एउटा उदाहरण मात्रै दिन्छु। म एउटा पूर्वको राई समुदायमा हुर्किएर आएको एउटा सदस्य, जब म काठमाडौँ आएँ, काठमाडौँमा आउँदाखेरि काठमाडौँ आउनु अगाडि मेरा काठमाडौँसित धेरै सपनाहरू थियो होला, अथवा काठमाडौँले अथवा म मेरो समुदायमा जसरी हुर्किरहेको थिएँ, मेरो समाजमा म जसरी बाँचिरहेको थिएँ, त्यस्तै सम्मानित अथवा त्यस्तै तपाईँको अपनत्व बोध सहितको बचाइ मेरो काठमाडौँमा हुन्छ होला भन्ने अनुभूत गरेरै म त्यो सपनाका साथै काठमाडौँ प्रवेश गरेँ। तर काठमाडौँ प्रवेश गरिसकेपछि भोग्ने सन्दर्भमा काठमाडौँका कैयौँ सरकारी कार्यालयहरू धाइयो होला, जागिरै खोज्न पनि गइयो होला, कतिपय त्यस्ता ठाउँहरूमा पुगियो होला, भाषिक साहित्यिक गोष्ठीहरूमा पुगियो होला, ठुल्ठुला महोत्सवहरूमा पनि पुगियो होला। ती सबै ठाउँमा पुग्दाखेरि म कहाँनिर छु त भनेर आफैलाई प्रश्न गरियो। त्यो आफैलाई प्रश्न गरिसकेपछि म कहाँ छु त भनिसकेपछि जब मैले नभेट्ने स्थिति बन्छ, त्यस पछाडि मैले आफूलाई खोज्न थाल्ने हो। आफूलाई खोज्दै जाँदाखेरि सबभन्दा पहिले म कहाँ जाउँला त भन्दा मेरा पाठ्यक्रमहरूमा जाउँला, म हिजो पढेर आएको स्कुलहरूमा जाउँला, म विद्यालयहरूमा जाउँला, म त्यहाँ के पढेर आएँ त, मैले त्यहाँ म आफूलाई पढेँ कि होइन भन्ने कुरा महत्त्वपूर्ण होला। अझ सबैभन्दा म तपाईँलाई महत्त्वपूर्ण कुरा त के गर्छु भन्दाखेरि भनेको म जब तपाईँको समाजशास्त्र पढ्न थालेँ बिएमा, नेपाली समाज र संस्कृति भन्ने एउटा कोर्स थियो। त्यो कोर्समा चाहिँ नेपाली संस्कृति खोज्दै जाँदाखेरि मेरो चाहिँ कहाँनिर छ त, कहाँनिर पढ्नुपर्छ त, त्यो करिकुलममा म कहाँनिर भेटिन्छु त भनेर मैले खोजेँ। खोज्दाखेरि छैन मेरो समाज संस्कृति त त्यहाँ त। मेरो समाज संस्कृति पढाइ पनि हुँदैन त्यहाँ। अब त्यो सोधिने त कुरै भएन त्यस पछाडि। अनि मैले यही नेपालमा म आफू जुन समाज संस्कृतिसँग हुर्केर आएँ, जुन संस्कृतिमा बाँचेर आएँ, त्यही कुरा मैले अझ त्यसलाई कसरी वैज्ञानिक ढङ्गले अध्ययन गर्ने भन्ने कुराहरू नै मैले पढ्न पाउँदैन भने त्यो पाठ्यक्रमसित मेरो के रहन सक्छ त। अब
यसकारण मैले के भन्न खोज्दैछु भन्दाखेरि भनेको यो आफूलाई खोज्ने एउटा आन्दोलन हो, अभियान हो। सृजनशील अराजकता भनेको हिजोदेखि राज्यले तपाईको थुपरेर ल्याएको मानकहरू, मान्यताहरू, कथनहरूमा हामी कहाँनेर छौँ। अझ लिटरेचरको एउटा अभियान भएको हुनाले, लिटरेचरको एउटा विद्यार्थी भएको हुनाले, साहित्यको विद्यार्थी भएको हुनाले त्यो साहित्यमा नेपाली भनिएको साहित्यमा हामी कहाँनेर छौँ त, कहाँ रहेछ त, कहाँनेर रहेछौँ त, हाम्रो के रहेछ त भनेर अनि खोज्ने कुरा भयो। खोज्दै जाँदाखेरि त्यति बेला गम्भीरतापूर्वक खोजियो। हिजो त बडो भावुक भएर हामीले पनि मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भनेर पढेर आयौँ, बडो कण्ठ गरेर आयौँ। अनि समग्र साहित्यलाई पल्टाएर हेर्दाखेरि मानिस जातले ठुलो भइरहेको छ कि दिलले त, अब खोजी गऱ्यौँ, प्रश्न गऱ्यौँ हामीले। तर नेपाली समग्र सिङ्गो नेपाल, जब तपाईँको नेपाल भनिएको अथवा ठाउँ त हामीले अपनत्व गर्ने ठाउँ त रहेछ। हामी त होइन, जातैले ठुलो भइरहेका रहेछन्। मानिसहरू वर्णाश्रमले मानिसहरूलाई जातकै आधारमा तल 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 पिँधमा पारेको रहेछ। जातकै आधारमा तपाईँको सांस्कृतिक रूपले, धार्मिक रूपले, हरेक रूपले, राजनीतिक रूपले, हरेक रूपले तपाईँको उसलाई तपाईँको सीमान्तमा पार्दै लगेको रहेको छ। म त त्यो एउटा भोजपुरको एउटा कुना गाउँको एउटा राई समुदाय जहाँ सघन बसोबास राईहरूको छ, त्यहाँको मात्रै मानिस रहेछु होइन। त्यहाँ मात्रै म त आफूलाई भेट्दो रहेछु। समग्र सिङ्गो नेपाली वाङ्मयमा खोज्दाखेरि त आफू त कहीँ पनि नभेटिँदो रहेछु। त्यस पछाडि अब थुप्रै प्रश्नहरू आए। त्यहाँदेखि सिनेमाहरू, नेपाली सिनेमा भनेर भन्छ, नेपाली सिनेमामा हामी कहाँनिर छौँ भनेर हेर्न थालियो। अनि यसो हेर्दै जाँदाखेरि त हामी त छैनौँ भनिसकेपछि आफूलाई खोज्ने अब अरूले नगरिदिने रहेछ। आफ्ना कुरा आफैले भन्नुपर्ने रहेछ, आफैले लेख्नुपर्ने रहेछ, आफ्ना तरिका आफैले अपनाउनु पर्ने रहेछ भन्ने उद्देश्यका साथ सृजनशील अराजकता यसकारण कि अब हामीले आफूलाई खोज्न थालेपछि अहिलेसम्म मानिएको राजकताले स्वस्फूर्त रूपमा हामीलाई अराजक घोषणा गर्छ। त्योभन्दा अगाडि नै हामीले आफैलाई घोषणा गर्ने, अराजक घोषणा गर्ने भन्ने पनि त्यस पछाडि चाहिँ मान्यता स्थापित भएर गयो। हामीमा त्यो मान्यता विकास भएर गयो र हामीले सृजनशील अराजकता भन्यौँ। र सृजनशील अराजकतालाई अब सिधा छोटो शब्दमा बुझ्ने के हो त भनेको यो सृजनशील अराजकता भनेको आफूलाई खोज्ने एउटा अभियान हो। आफूलाई खोज्ने, आफूलाई देख्ने, आफूलाई सुन्ने अभियान हो भनेपछि यो जुन वाङ्मय थियो, नेपालको मानक थियो, साहित्यमा, सिनेमामा, जुनसुकै क्षेत्रमा, राजनीतिमा, त्यहाँ चाहिँ यो सीमान्तकृत एउटा समुदायको आवाज सुनिएन, उनीहरूको अनुहार देखिएन, उनीहरू चिनिएन। सुरुमा चिनिनलाई, देखिनलाई, आफू बोल्ने स्पेस सिर्जना गर्नको लागि तपाईँहरू निकै किच्चक हुनुभयो, निकै अराजक हुनुभयो, निकै जब्बर हुनुभयो सुरुमा चाहिँ। त्यो पनि रहेछ के छ भने सानो स्वरमा बोल्दाखेरि नसुन्दिने, सुन्दै त सुन्दैन। अहिले पनि सानो समूहलाई कहाँ सुन्छ त होइन। त्यत्रो चाहिँ जो हामीले तपाईँको लडाइँ गरिसक्यौँ त, खोइ त अहिलेसम्म निर्मलाले न्याय पाएको छैन। हामीले लडाइँ त गऱ्यौँ नि त। नवराज विकहरूलाई अझै पनि 10 लाखमा तपाईँको राज्यले किनिरहेछ, 10 लाख दिएर तपाईँको थमथमाउन खोजिरहेछ। चेपाङ बस्तीमा हिजो अस्ति मात्रै तपाईँको चेपाङका घरहरू भत्काइदियो र गोठ भनिरहेछ राज्य होइन। मारिरहेको छ तपाईँको चेपाङ युवालाई र 10 लाख दिएर तपाईँको टारिरहेछ। 10 लाखमा मानिसको ज्यानलाई किनिरहेछ भनेपछि अब हाम्रा साना स्वरहरू त सुनिने कुरै थिएन। त्यसकारण अलिक चर्को गरी, अलिक चर्को आवाजमा सुनोस् भनेर अलिक चर्को स्वर गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ अब त्यो चर्को स्वरलाई चाहिँ फेरि के गर्यो त भन्दाखेरि भनेको अब राज्यसँग त कथन हुन्छ उसको, हिजोदेखिकै एउटा सेटेड कथन छ, माइन्ड छ, मस्तिष्क छ। अनि उसले के भन्छ त भन्दाखेरि भनेको अब यिनीहरूले आफूलाई खोज्न थाल्यो, अब समाज भड्काउन थाल्यो, अब सद्भाव बिथोल्न थाल्यो भनेर उसले त्यहाँदेखि अनि उसले अनि दिन्छ। अनि उसले के भन्न थाल्यो त भन्दा 21औं शताब्दीमा आइपुग्दा पनि तिमीहरू 16औं 17औं शताब्दीको कुरा गर्ने, हिजोको अब 21औं शताब्दीमा आउँदा पनि तिमी जातिका कुरा गर्ने, सम्प्रदायका कुरा गर्ने, साम्प्रदायिक हुने, जातिवादी हुने भनेर अब त्यहाँबाट राज्यको अब फेरि अब यो सेटेड मानकले हामीलाई फेरि अब प्रश्न गर्न थाल्यो। त्यस पछाडि हामीले त्यो प्रश्नहरूको त प्रतिरोध गर्नुपर्छ होइन। प्रतिरोध गर्दाखेरि भनेको के हो त भने स्वतः के भयो भन्दा हाम्रा स्वरहरू अलिक चर्का लागे, खस्रा भए
मिठा भएनन्, अहिले पनि मिठा लाग्दैन। सत्ताको तपाईँको सधैँ नजिक रहेका अभिजात वर्गलाई हाम्रो स्वर अझै पनि तपाईँको मिठो लाग्दैन, हामीलाई तित्राको स्वर लाग्छ उनीहरूलाई। उनीहरूको स्वर चाहिँ आफूलाई फेरि कोइलीको सम्झेर बसिरहेको छ। मैले अघि जोड्न खोजेको त्यही कुरा हो होइन। र हाम्रा कुरा त गनगन हुन्छ। हिजो मात्रै पनि म अब तपाईँले हामीसँग बोल्नुपर्छ है भनेपछि के बोल्ने होला, कति बोल्ने होला, त्यही एउटा कुरा भनेर गनगन गरिरहेको थिएँ। त्यही पनि अब यसो साथीभाइलाई जानकारी दिउँ भनेर मैले फेसबुकमा राखेँ। त्यहाँ सीमा आवास, अब हाम्रो समकालीन साथी पनि हुनुहुन्छ, एकदम तगडा कवि पनि हुन्छ, सीमा आवासले मैले त्यहाँ के माथि के राखेका थिएँ भन्दाखेरि भनेको भोलि यसरी गनगन गरिने छ भनेर राखेको थिएँ। उहाँले तल कमेन्ट के गर्नुभएको छ कि गनगन कि दमदार विचार होइन, गनगन हो भने त के सुनाइ भयो र, विचारबाजी सुन्ने भनेर। अब यहाँनिर कुरा हो, हामीले गऱ्यौँ भने, हामीले कुरा गऱ्यौँ भने, भन्यौँ भने गनगन नै हुन्छ। यो राज्य सत्ताको लागि, यो मान्नको लागि हाम्रो लागि हाम्रा कुराहरू गनगन मात्रै हुन्छ। हामीले मागेको हाम्रो अधिकार, हामीले मागेको हाम्रो स्पेसहरू चाहिँ गनगन हुन्छ राज्यको लागि होइन। त्यसकारण गनगन नै भने हो, उसले गनगन नै भन्छ भने चाहिँ हामीले त्यही कुरा तर उसैले बोल्यो भने, त्यही कुरा उसले बोल्यो भने त्यो गहन दमदार विचार हुन्छ। हामीले बोल्यौँ भने त्यो गनगनमा मानिन्छ होइन। त्यसले गर्दाखेरि अब नेपाली समाजको तपाईँको सेटेड माइन्डलाई प्रश्न गर्न, मानकहरूमाथि प्रश्न गर्नको लागि चालिएको एउटा अभियान हो सृजनशील अराजकता। यसलाई त्यत्रो ढङ्गले ठुलो तपाईँको यो वाद हो, ठुलो यो चाहिँ जो हो भनेर हेर्नु पर्दैन। नेपाली वाङ्मयमा, नेपाली साहित्यमा हामीले के मात्रै भन्दा नेपाली समाजको अनुहार, समग्र नेपाली समाजको अनुहार नेपाली वाङ्मयमा, साहित्यमा छ कि छैन त? खोजौँ नि त एकचोटि। त छैन नि त, छैन। अहिले पनि अब आउन सकेका छैन, केही आयो होला, केही हामीले लेख्यौँ होला, केही 2-4जनाले लेख्यौँ होला, तर समग्रमा त लेखिएको छैन, आएको छैन। समग्र स्वरहरू त हामीले सुन्न पाएका छैनौँ। यही कुरा हो हामीले गर्न खोजेको। राजनजी, हाङयुग अज्ञातजी, उपेन्द्र सुब्बाजी र तपाईँ राजन मुकारुङजी चाहिँ एउटा उदाहरण जस्तो देखियो यो सृजनशील अराजकताको, जुन 3वटा खुट्टाले टेकिएको छ। हजुर, यो 3 खुट्टे उदाहरण जसरी उदाएको सृजनशील अराजकताले सबभन्दा मुख्य कुरो चाहिँ जातीय मुक्ति, त्यसपछि सांस्कृतिक चेतना, तेस्रोमा चाहिँ नस्लीय बोध, बहुलता र सहअस्तित्वको कुरा उद्घोष गर्यो। 2057 भाद्र 3 गते त तपाईहरुले प्रस्तावना नै सार्वजनिक गर्नुभयो। हजुर, तपाईहरुले जानाजानी यो नस्लीय बोधलाई, जातीय जुन मुक्तिको विचारलाई विवादास्पद भए पनि होस् यसमा राख्नै पर्छ भनेर राख्नु भएको कि यो जुन सत्ता पक्ष छ यिनीहरू नस्लवादी छ, यिनीहरूलाई चाहिँ बरु नस्लवादीबाट चाहिँ सहअस्तित्वतिर लानलाई चाहिँ यो विचार राख्नुपर्छ, नस्लीय बोध चाहिँ राख्नुपर्छ भन्ने कुन विचारबाट यस्तो कन्ट्रोभर्सियल शब्द राख्नुभयो? अब कन्ट्रोभर्सियल त भन्नु मलाई मन लाग्दैन, यो कन्ट्रोभर्सियल हुनुपर्ने पनि होइन। तर नेपाली समाज चाहिँ अब विविधतापूर्ण समाज हो, यसमा दुई मतै छैन। विविधतापूर्ण समाज भए पनि निश्चित नस्ल, निश्चित जातिले सदियौँदेखि शासन गरिरहेको मुलुक चाहिँ हो। फेरि त्यसले गर्दा अन्य संस्कृति, अन्य भाषा, अन्य साहित्य, अन्य समुदायहरू डोमिनेट छन् होइन। अन्य माथि त उपनिवेशै लागू, आन्तरिक उपनिवेशवाद नै लागू गरिएको छ। यसमा अब धेरै कुरा भनिरहनै पर्दैन, यो जग जाहेर छँदैछ होइन। अब कुरा के हो त भन्दाखेरि भनेको हामीले भनेको नस्लीय चेत अथवा नस्लीय बोध चाहिँ रूप पक्षमा भन्ने हो भने अब तपाईँको त्यो एस्थेटिक, अब यसलाई रूप पक्षको एस्थेटिकबाट भने पनि हुन्छ, सार पक्षको एस्थेटिकबाट भने पनि हुन्छ, दुईटै पक्षबाट बुझ्दा पनि हुन्छ। रूप पक्षबाट भन्दा पनि के हो त भन्दाखेरि भनेको हामीले यसलाई सौन्दर्य शास्त्रसँगै नजिक होस्, यसले केही रिलेसन राखोस् भनेर हामीले भन्न खोजेका पनि हौँ। नस्लीय बोध हुनुपर्छ, नस्लीय चेत पनि चाहिन्छ, त्यो स्वाभाविक हो। तर त्यसले जस्तो कि नेपाली साहित्यमा अहिलेसम्म हामीले कण्ठस्थ गराइएको, पढाइएको नेपाली साहित्यमा, तपाईँ त आफै पनि प्रोफेसर हुनुहुन्छ, नेपाली साहित्यमा अहिलेसम्म पढाइएको के हो त भन्दाखेरि भनेको समुद्रको आँखा जस्तो छाल भएको नायक, चक्लेटी अनुहारको, उसलाई हामी नायकको रूपमा हाम्रा तपाईँको कथ्यहरूमा
हाम्रा कथनहरूमा त्यसरी आउँछ, त्यसरी चरित्रको तपाईको निर्माण गरिन्छ र नायक बनाइन्छ। सिनेमामा पनि त्यसरी नै हामीले पर्दामा त्यसरी नै हामी देखाउँछौँ। भनेको के हो त भन्दाखेरि भनेको अनि के गर्छौँ भन्दाखेरि भनेको त्यो आर्य कदको आर्य तपाईँको अनुहारको चक्लेटी अनुहार चाहिँ नायक बन्छ र उभिन्छ। त्यस पछाडि हामी सिनेमाहरू नै हेरौँ, अगाडिका सिनेमाहरू हेरौँ, हामी 68-69 देखि उताका सिनेमाहरूको हामी हेरौँ, सबै नेपाली सिनेमाहरू भनिएका नेपाली सिनेमा भनिएका सिनेमाहरू हेरौँ त्यहाँ। अनि सुनिल थापा भन्ने एउटा मगर जसको आँखा चिम्सो छ, थेप्सो नाक छ, एउटा मङ्गोलियन अनुहार छ, ऊ चाहिँ भिलेन पात्रको रूपमा खेलाइन्छ उसलाई हैन। अनि यता आर्य अनुहारलाई चाहिँ तपाईँको नायक पात्रकोमा खेलाइन्छ। अब समग्र तपाईँको सिनेमा हेर्ने मानिसमा त्यो सिनेमा हेरेर निस्किसकेपछि मनोविज्ञान के तयार हुन्छ? जब तपाईँको मङ्गोलियन अनुहार देखियो ऊ चाहिँ तपाईँको खलनायक देख्ने भयो, जब चक्लेटी अनुहारको तपाईँको एउटा आर्य अनुहार देखियो ऊ चाहिँ नायक हुने भयो। यो मनोविज्ञान तयार गर्ने जुन किसिमको हाम्रो सौन्दर्य शास्त्र अथवा त्यो किसिमको एउटा मानकहरू निर्माण गरिएको छ, द्याट्स रङ हैन। यसले नायक बनाउँदैन, यसले नायक बनाउँदैन। हामीले काम चरित्रमा गर्ने हो, क्यारेक्टरमा गर्ने हो, सोसाइटीमा गएर मानिसहरूका दुःखहरूसँग गर्ने हो। मानिसलाई अनुहारको आधारमा नायक र मानिसलाई अनुहारको आधारमा खलनायक बनाउने होइन। हाम्रो नस्लीय चेतको कुरा, नस्लीय बोधको कुरा हामीले त्यहाँबाट उठाएका हौँ। अब यो सिधा त अब यति बेला आइपुग्दाखेरि भनेको त अब विश्वमा त्यो चलिरहेको थियो। यो पछिल्लो समय त अब तपाईँ हामी अमेरिकामा ट्रम्पलाई हेर्न सक्छौँ, ऊ गोरा इज गोरा भनेर लागिरहेकै छ। हामी इन्डियामा तपाईँको मोदीलाई हेर्छौँ होइन, मोदी लागिरहेकै छ। अब तपाईँको धार्मिक सत्ता कसरी तपाईँको टिकाएर लाने तपाईँको भन्नेमा उसको जोडबल छँदैछ। त्यसै गरी नेपालमा पनि पछिल्लो समय हामी देख्छौँ आफ्नो जातीय सत्ता, नस्लीय सत्ता कसरी निर्माण गरेर स्थापित गरेर लाने, त्यसले कसरी यो आफू पावरमा हुँदाहुँदै कसरी आफ्ना अन्तर नजिकका सम्धिनाहरूलाई कसरी तपाईँको राज्यको पहुँचमा पुर्याइराखौँ भन्नेमा जोडबल गरिरहेको छ। यही तपाईँको नस्लवादका विरुद्ध चाहिँ नस्लीय चेतना भनेको चाहिँ के हो त भनेको अनुहार हेरेर होइन, रङ हेरेर होइन, मानिसको ज्यान कद हेरेर होइन, आँखा हेरेर नाक हेरेर होइन, उसको कर्म हेरेर हामीले तपाईँको के गर्नु त एस्थेटिक निर्माण गर्नुपर्छ भन्नका लागि हामीले नस्लीय चेत अथवा नस्लीय बोधको प्रसङ्ग उठाएको। किनभने हामीले हाम्रो मुलुक सांस्कृतिक विविधताहरूको मुलुक हो, भाषिक विविधताहरूको मुलुक हो, सामुदायिक विविधताहरूको मुलुक हो, जातीय विविधताहरूको मुलुक हो भनेर स्वीकार गरिसकेपछि यी सबै कुराहरू आउँछन् भन्ने कुराहरूमा त तयार हुनै पर्छ नि। तपाईँहरूको जुन अभियान थियो, एउटा साहित्यिक अभियान सृजनशील अराजकता, यो चाहिँ बरु पहिलादेखि स्थापित भइ आएको यो नस्लीयवाद जुन छ त्यसलाई भञ्जन गर्न पो आएको हो। हामीले भन्यौँ त्यही नै हो। नेपालमा सबै ठाउँमा नस्लवाद लागू भयो, राजनीतिमा नस्लवाद लागू भयो, हाम्रा साहित्यका सौन्दर्यमा नस्लवाद लागू भयो, हाम्रो तपाईँको सिनेमाको आर्टको सबै हरेक कुरामा चाहिँ एउटा तपाईँको नस्ललाई अथवा एउटा अनुहारलाई मात्रै राम्रो मान्ने होइन। त्यसरी नै हाम्रा गाथाहरू गाइयो नि त, गाजलुती ठुला ठुला आँखा तिर पनि बसियो दिलैमा भनेर बडो तपाईँको ठुलो आँखा भएकोलाई मात्रै एकदम तपाईँको प्रशंसा गर्ने। अनि अब हाम्रो तपाईँको समुदायमा जानुभयो, राई गुरुङ मगर लिम्बूको समुदायमा जानुभयो त आँखा ठुल्ठुला भएको त कोही पनि भेट्नुहुन्न, सबै चिम्सा आँखा भएका भेटिन्छ भनेपछि अब के ती चाहिँ अब होइन नि त? त्यसो भए ती चाहिँ के मानिस हुन लायक होइन नि त? के तिनको आफ्नो सुन्दरता छैन त? यो पनि हो पाठ हो। त्यसकारण के भने एउटै मात्रै नस्ललाई सुन्दर मान्ने, एउटै मात्रै कुरालाई, एउटै मात्रै मानकलाई सदा तपाईँको यो मात्रै सत्य हो, यो ध्रुव सत्य, यो तैँले मान्नै पर्छ भनेर जुन किसिमको तपाईँको हस्तक्षेप तपाईँको भइरह्यो अथवा त्यो लागू गरिरह्यो, त्यसका विरुद्ध हो हाम्रो नस्लीय बोध, नस्लीय चेतना भनेको। अनि यो सत्ता पक्षधरले त तपाईँहरू निकै अराजक, तपाईँको नस्लवादी, तपाईँको उग्र जातिवादी भन्यो नि त। खास हो चाहिँ को त? उग्र जातिवादी, उग्र नस्लवादी, उग्र अराजक, एकल मानक चाहिँ स्थापित गर्ने उग्र चाहिँ को? तपाईँहरू कि सत्ता पक्ष? अब यही छ समस्या। अब हामीले त यतिसम्म पनि भन्यौँ कि म आफूले जहिले पनि भन्दै आएको छु, सांस्कृतिक विविधतालाई
कल्चरल क्रिटिक्सको ठाउँबाट हेर्नुपर्छ, सांस्कृतिक फेरि तपाईँको आलोचनाको ठाउँबाट पनि हेर्नुपर्छ। सांस्कृतिक विविधता भनेको विशिष्टतावादी भ्रमबाट मुक्त हुनुपर्छ हामीले। मेरो चाहिँ संस्कृति सबै राम्रो सुन्दर भनेर हामी जब विशिष्टताको हामी दम्ब पाल्न थाल्छौँ तब हाम्रो गल्ती त्यहीँबाट सुरु हुन थाल्छ। आफ्ना पनि तपाईँका उल्झनहरू छन् समाजमा, संस्कृतिमा उल्झनहरू छन् भने तिनलाई हामीले छोड्ने नै हो। जसले तपाईँको मानिस मानिस बीच दरार ल्याउँछ भने, मानिस मानिस बीच विभेद ल्याउँछ भने त्यो संस्कारलाई मेरो राम्रो संस्कार अथवा मेरो संस्कार हो, यो चाहिँ उत्तम संस्कार हो भनेर मानिरहनु पर्ने जरुरी छैन। हामी 21औं शताब्दीमा छौँ भन्छौँ भने हामीले अरूको संस्कृतिलाई तपाईँको स्वीकार गर्नको लागि पनि हामीले कल्चरल क्रिटिक्सको आँखाबाट त्यो दृष्टिकोण तयार गरेर हामीले हेर्नुपर्छ। त्यसरी हेर्न सकियो भने अब भन्नुहोस्, म एउटा राईको छोरो, म जुन संस्कार संस्कृतिमा हुर्केर आएँ, मैले लेख्ने कुरा त्यही हो, मैले बोल्ने कुरा त्यही हो। तर त्यो कुरा बोलेर आउँदाखेरि, त्यो भाषा प्रयोग गर्ने आउँदाखेरि अथवा हामीसँग भएको कथन हो, त्यो हाम्रा कथ्य परम्पराहरू छन्, हाम्रा कथन हामीलाई हाम्रा सदियौँदेखि पुर्खाहरूले हामीलाई हस्तान्तरण गरेका, भन्दै हस्तान्तरण गरेका हाम्रो तौर तरिकाहरू छन् हैन। हामीले त्यो तरिकाहरू अपनायौँ होला। तपाईँको हात मोलेर अथवा शिर निहुराएर कसैसँग पनि केही नमाग्नु, हामीलाई सिकाएर ल्यायो नि त। मुन्दुमले हामीलाई त्यही भनेर सिकाएर ल्याएछ, हाम्रा पुर्खाहरूले हामीलाई त्यही सिकाएर ल्याएछ। त हामी कसरी गएर तपाईँको ओलीजी तपाईँले मलाई हेरविचार गर्नुपर्छ भनेर हामी हात मार्छौँ होला अथवा नमस्कार गरेर झुक्छौँ होला? त झुक्दैनौँ, किनभने हामीलाई त्यो सिकाएर ल्यायो हाम्रो कल्चरले। आफ्ना कुरा सिधा भन, सही कुरा भन भने हामीले त्यो बनेर आयौँ। तर त्यसो भनेर आउँदाखेरि हामीलाई चाहिँ अब त्यहाँदेखि अब नस्लवादी भने, अब भन्नुहोस् अब नस्लवादी को हो त? हामीले तपाईँको त्यो चेपाङ अन्यायमा छ, त्यो राउटी अन्यायमा छ। एउटा राई आफ्नो मातृभाषा सकिन लाग्दाखेरि अहिले तपाईँको एउटा अन्तिम अवस्थामा उसको मातृभाषा पुगिरहेको छ, त्यो स्थितिमा परिरहेको छ, ऊ माथि अन्याय भइरहेको छ, उसको भाषा बचाऊ, उसको संस्कृति बचाऊ भनेर हामीले राज्यलाई भनिरहेछौँ। त्यो राज्यको जिम्मेवारी हो, हामीले भनिरहेछौँ। त्यसो भन्दैखेरि जातिवादी भइन्छ भन्ने कुरा त छैन भन्ने लाग्छ। राजनजी, हामीले भन्यौँ, अझ म तपाईँलाई थपौँ, हामीले नेपाली साहित्यमा एउटा जातिको मात्रै बयान भयो, एउटा समुदायको मात्रै वर्णन भयो, एउटा संस्कृतिको मात्रै वर्णन भयो, एउटा दर्शनको मात्रै वर्णन भयो, अथवा एउटा विचार मात्रै तपाईँको हावी भयो, सधैँ त्यही मात्रै पढाइयो, त्यसलाई मात्रै स्कुल ठानियो, त्यसलाई मात्रै विश्वविद्यालय ठानियो। यसो नगरौँ। नेपाली समाज विविधता छ, विविध समाज संस्कृतिहरूलाई सभ्यताहरूलाई पढौँ। नेपाल भन्ने मुलुक सानो क्षेत्रफलमा सानो भए पनि नेपाल भन्ने मुलुकको विशेषता के हो त भन्दा केचना कलन पनि छ हामीसँग, र हामीसँग सगरमाथा पनि छ, हामीसँग च्याङताफु पनि छ, र हामीसँग पर तपाईँको लिम्पियाधुरा पनि छ भन्ने हामीलाई थाहा छ नि त। हामीसँग मधेसको तराईको फाँट पनि छ, र हामीसँग हिमाल पनि छ, पहाड पनि छ। यति कुरा स्वीकार छ भने यी सबै कुराहरू हामीले हुनु पर्यो नि त हाम्रो साहित्यमा। हाम्रा तपाईँको त्यो भूगोलसँग त्यो क्षेत्रसँग त निश्चित जातिहरूको सघन बसोबास पनि छ, उसको संस्कृति छ, सभ्यता छ, उसले निर्माण गरेको तपाईँको यत्रो जीवन प्रक्रिया र पद्धति बाँचेर आएको, यति लामो समयसम्म बाँचेर आएको एउटा प्रक्रिया छ। त्यो प्रक्रियालाई चाहिँ हामी किन नजरअन्दाज गर्छौँ त? अथवा त्यो चाहिँ हामी किन पढाउँदैनौँ त? अथवा त्यो हामी त्यो किन दिँदैनौँ त? किन खालि एकै खाले मात्रै हामी रटान गरिरहन्छौँ भन्ने कुरा नै हाम्रो कुरा हो। अब यसलाई तपाईँ जातिवादी भन्नु, यसलाई जातिवादी साम्प्रदायिकतावादी जसले भन्छ अब ऊ भित्र सोध्ने हो, तिमी कति त्यसो भए अजातिवादी त, तिमी कति तपाईँको त्यसो भए मानवतावादी त, अब सोध्ने हो उसलाई प्रश्न। राजनजी, तपाईँहरूले 50 को दशकको बीचबाट यो अभियान हाँक्नुभयो। सुरुमा तपाईँहरूले यो पहिलो दशक चाहिँ सिर्जनामा खर्चिने, दोस्रो दशक 60 को दशक चाहिँ आन्दोलनमा सडकमै जाने, तेस्रो दशक 70 को चाहिँ दशक अहिले भर्खर चलिरहेको दशक मिडभन्दा अलि बढी माथि गयो, 70 को दशकमा चाहिँ बौद्धिक काम गर्ने भन्नु भएर उद्घोष गर्नुभएको रहेछ। त्यही अनुसार अगाडि बढेको छ कि ठाउँ ठाउँमा लरबरायो तपाईँहरूको अभियान? लरबराउनु पर्ने के छ र? हामीले सुरुमा भन्यौँ, हामीले सृजनशील काम गऱ्यौँ, सृजनाका माध्यमबाट हाम्रा पुस्तकहरू थुप्रै आए होला, त्यसले आम पाठकमा कति प्रभाव पारेन आफ्नो ठाउँमा छ। अब ती किताबहरू आम पाठकसम्म पुग्यो पुगेन आफ्नो ठाउँमा छ, अथवा के भयो त्यो आफ्नो ठाउँमा छ। 60 को दशक त हामी आफैले पनि अभियान गर्नै परेन। सडकमा स्वत तपाईँको आम मानिसहरू आफ्नो पहिचान खोज्दै, आफ्नो अधिकार खोज्दै निस्किएकै हुन्। पहिचानको मुद्दा पोलिटिकल्ली रूपमै पेचिलो भनेर नेपालको इतिहासमा गएको दशक हो 60 को दशक भनेको, होइन? सबै सडकमै थियौँ हामी, सबै नारा नै लगाइरहेका थियौँ हामी, त्यही कुरा हो।
अब यी सबै कुराहरू भइसकेपछि हामीले इङ्गित गर्न खोजेको कहाँनिर थियो भन्दाखेरि भनेको 60 को दशक नेपाली राजनीति, नेपाली समाज र नेपाली आम पिपुलले निकै ठुलो अनुभवहरू गरेको दशक। आफूलाई खोज्यो, एउटा लामो परम्परा लिएको संस्थालाई बिदा गर्यो, नयाँ व्यवस्था तपाईँको सुरुवात गर्यो। हामी गणतन्त्रमा, राजतन्त्रलाई पर राखेर हामी गणतन्त्रमा आयौँ। गणतन्त्रमा पनि हामी संहितामा जाने भन्ने तपाईँको अभ्यासका लागि हामीले त्यो प्र्याक्टिस गर्नको लागि मागहरू, हाम्रा अनन्त मागहरू राख्दै हामीले सडकमै आन्दोलन गऱ्यौँ, टायर बाल्यौँ, सडक भत्कियो, अनेकौँ भए। मानिस बीचमा तपाईँको अन्तर्द्वन्द्वहरू बढे, मानिस बीचमा तपाईँको जातका हिसाबले, समुदायका हिसाबले एक अर्कालाई तपाईँको शङ्काको दृष्टिकोणले हेर्ने वातावरणहरू पनि बन्यो। नभनेको होइन, ती सबैले तपाईँको एक अर्कालाई खिल भनेर हामीलाई बिजाएको पनि छ। यो स्वाभाविक प्रक्रिया हो, यस्तो हुन्छ। यो समाज तपाईँको परिवर्तन हुने क्रममा, समाजमा रूपान्तरण हुने क्रममा उतार चढावहरू हुन्छ, द्वन्द्वहरू हुन्छ, होइन, घर्षण। तर त्यसले मानिसहरू बीच तपाईँको नमिठा पीडाहरू, खिलहरू पनि बसाएका हुन्छन्। अब त्यसलाई हामीले कसरी व्यवस्थित गर्छौँ त, ती खिलहरूलाई हामी कसरी झिक्छौँ भन्ने चिन्ता अबको दशकको चिन्ता हुन्छ भन्ने हाम्रो थियो। किनभने अब मुलुक व्यवस्थित भएर जान्छ, अब मुलुकले तपाईँको एउटा लय समाज छ, मुलुकले तपाईँको न्यायोचित व्यवहार सबैलाई गर्छ। किनभने गणतन्त्र ल्यायौँ हामीले, नयाँ व्यवस्था ल्यायौँ, अब नयाँ हुन्छ भन्ने तपाईँको बुझाइका साथ हामी 70 को दशक चिन्तन गर्छौँ। हामी ज्ञानको क्षेत्रमा त्यस बेला हामी लाग्छौँ। हाम्रो 60 को दशक अभियानमा भयो, हामी सडकमा थियौँ भन्ने हाम्रो उद्घोष थियो, हामीले उद्घोष गरेका हौँ। तर हामीले भने जस्तो 70 को दशक भएन। हामीले एउटा ज्ञानेन्द्र फाल्यौँ, तर थुप्रै तपाईँको अरू राजाहरू, हामीले मालिकहरू हामीले निर्माण गरेछौँ। अब हामीले फेरि लडाइँ गर्नुपर्ने रहेछ भन्ने, अब यति बेला अब हामी त फेरि अब जिरो अभियानमा पो जानुपर्ने रहेछ भन्ने। म तपाईँलाई सानो उदाहरण दिन्छु। तीनजना त के, 2 जना विशेष गरेर 2 जना हाम्रा, म नाम लिन्न भाइहरूको, मेरा भाइहरू हुनु उनीहरू, 5 थरका 2 जना भाइहरूले तपाईँको, एकजनाले अन्नपूर्ण पोस्ट र एकजनाले कान्तिपुरमा समाचार सम्प्रेषण गर्नुभयो अस्ति, 5 थरको यो। त्यहाँ सदियौँदेखि लिम्बू समुदायले त्यो झरनालाई मिलुङ झरना भनेर आफ्नो भाषाबाट सम्बोधन गरिरहेको छ, भनिरहेको छ। उहाँहरूले रातारात मृदुङ्गा भनेर लेखिदिनु भयो, समाचारमा लेखिदिनु भयो। समाचारमै लेख्नु भएपछि नाम भन्न के गाह्रो र, कसले भन्नुभयो भन्नुहोस् न सोच चाहिँ। त्यस पछाडि त अराजक होइन, अब त्यति भएपछि बुझिहाल्नुहुन्छ, सबैले बुझिहाल्नुहुन्छ, होइन, चिन्नै भएको छ। त्यस पछाडि अहिले सिङ्गो लिम्बू समुदाय के गरिरहेको छ त भन्दा त्यो हाम्रो मिलुङ हो, हाम्रो तपाईँको सभ्यताबाट निर्मित त्यो मिलुङ झरना हो। यसरी नाममाथि नै तपाईँको अतिक्रमण नगर, हाम्रो सभ्यता मेट्ने काम नगर भनेर एउटा सिङ्गो लिम्बू समुदाय नै 2 जना पत्रकारसँग बाजेर बस्नु परिरहेछ भनेपछि अब भन्नुहोस्, अब त्यो सबै तपाईँको ऊर्जा, राज्यसँग लड्नुपर्ने, राज्यसँग भिड्नुपर्ने ऊर्जा चाहिँ 2 जना तपाईँको पत्रकार, होइन, युवाहरूसँग बाजेर ऊर्जा नष्ट गरिरहनु पर्यो। राजनजी, यो 2 पत्रकार युवा चाहिँ अनजानमा यस्तो गल्ती गर्छन् कि सुनियोजित रूपले षड्यन्त्र नै गर्छ? यो अनजानमा गरेको हो भने त्यत्रो समुदायले हाम्रो यो मिलुङ हो भनिसकेपछि उहाँहरूले सच्याउनुहुन्थ्यो, करेक्सन गर्नुहुन्थ्यो। तर उहाँहरू अझै तपाईँको के गरिरहनु छ त भन्दाखेरि भनेको धम्कीको भाषामा सामाजिक सञ्जालहरूमा स्ट्याटसहरू लेखिरहनु भएको छ। त्यसले गर्दाखेरि के देखाउँछ त भन्दाखेरि भनेको त्यो नियोजित छ, एकदमै सुनियोजित ढङ्गले उहाँहरूले गरिरहनु भएको छ। भनेको के हो त, राज्यले अब आफू त माथि आफ्नै ढङ्गले बसेकै चाहिँ तल साना साना मानिसहरूको झुन्डहरूलाई प्रयोग गरेर तपाईँको थुप्रै मुद्दाहरूसँग भिडाइरहेको छ भन्ने मेरो अनुभव भएको छ। त्यसले गर्दाखेरि हामीले जे अनुमान गरेर 70 को दशक अब हामी ज्ञानमा, चिन्तनमा, विशद तपाईँको मीमांसामा तपाईँको लाग्छौँ भनेर भनेको, तर त्यस्तो भएन। अब हामीले शून्यबाट अभियान थाल्नुपर्ने भएको छ। फेरि भनेपछि एउटा ठुलो प्रतिगमन हाबी छ, होइन त? छ, हामी माथि चाहिँ भयो। अब सत्तामा पुगेका साथीभाइहरूको लागि चाहिँ क्रान्तिकारिता होला, ठुलो छलाङ मार्नु भएको, समृद्ध छ, एकदम समृद्ध, मुलुकै समृद्ध होला, ठुलो कुरा गरिसक्नुभयो होला। तर हाम्रा लागि चाहिँ के हो त भन्दाखेरि भनेको अहिले यति बेलाको तत्कालको एउटा सानो उदाहरण दिन्छु। अहिले सामाजिक सञ्जालमा
धेरै मानिसहरूले तपाईको आफ्नो फेसबुकको तपाईको प्रोफाइलमा कुलमान घिसिङलाई राखिरहनु भएको छ। कुलमान घिसिङ फेरि देऊ फेरि उनलाई राख, निरन्तरता देऊ भनेर सबले तपाईको मार्क्सहरू राखिरहनु भएको छ। त्यो किन भइरहेछ? किन कुलमानलाई फेरि जनताले मागिरहनु पर्ने होला? त्यो त एउटा प्राधिकरण भनेको त एउटा संस्था होइन, त्यसको त आफ्नो एउटा काम हुन्छ होइन, जो गए पनि हुन्छ होला नि। तर जनतालाई के शङ्का भयो भन्दा कुलमान बाहेक अरूले गर्दैन भन्ने तपाईको आम पिपुलमा चाहिँ त्यो तपाईको विश्वास कुलमान प्रति मात्रै भयो। त्यसो किन हुँदैछ त? त्यसो किन हुँदैछ त? अब यहाँनिर सोच्नु पर्ने कुरा हो। आम पिपुलले फेरि पनि तपाईको एकजना कुलमानको लागि जुलुस लाउनु पर्ने भएको छ भनेको राज्यसँग विश्वास हरायो जनताको। राज्यमा राज्यको नेतृत्व हाँक्ने नेतृत्वप्रति तपाईको विश्वास गुम्यो जनताको, गुमिरहेको छ जनताको। भनेपछि अब हामीले विश्वास कसलाई गर्ने त? विश्वास नभएपछि त हामीले त सडकबाट फेरि जिरोबाट हाम्रो आन्दोलनहरू त विकसित गर्नुपर्ने भयो। कुरो यहाँनिर हो। राजनजी, जब 1970 को अन्तिमतिर र 1980 को सुरुबाट भारतबाट सबाल्टर्न स्टडिज मुभमेन्ट सुरु भयो। तपाईहरुको मुभमेन्ट र त्यो सबाल्टर्न स्टडिज मुभमेन्टमा धेरै कुरा मिल्छ। त्यो मुभमेन्ट सुरु हुँदा सयौं इन्टेलेक्चुअल हिस्टोरियन्सहरु चाहिँ एक ठाउँमा उभिएर सामूहिक लडाईँको उद्घोष गर्यो, बौद्धिक विद्रोहको। तपाईहरुले पनि यहाँ त्यस्तै गर्नुभयो। जसरी त्यो सबाल्टर्न स्टडिज मुभमेन्ट चाहिँ पुरै धेरै पुरुषवाद हावी भयो भन्ने विचारहरू आयो र गायत्री चक्रवर्ती स्पिवाकले प्रश्न प्रति प्रश्न गर्दै सबाल्टर्न स्टडिज मुभमेन्टलाई नारीवादी विचारहरूको पनि एउटा ठुलो हस्तक्षेप गर्ने स्पेसको रूपमा अन्तर्राष्ट्रियकरण गर्नुभयो। तपाईहरुको मुभमेन्टलाई पनि तीनजना पुरुषहरू प्रधान जस्तरी आयो र यो चाहिँ त्यही हिसाबले अगाडि बढिरहेको छ। जनजाति समुदायभित्र नि महिलाको आवाजलाई यसले राम्रोसँग समेटेन भन्ने आवाजहरू त आएको देखिन्छ नि छापामा पनि। यसमा के यो स्वाभाविक प्रक्रिया पनि के भयो त भन्दाखेरि भनेको हामी तीनजनाले सुरुमा गर्यौं। हामीले धेरैचोटि जस्तो हाम्रो समकालीन अब विमला तुमखेवाजी हुनुहुन्थ्यो, इभन सरस्वती प्रतीक्षाहरू हुनुहुन्थ्यो, उहाँहरूलाई हामीले भन्यौं हामी यो ठाउँबाट एकीकृत हुँदै हामीले हाम्रो आवाजहरू मुखरित गर्नुपर्छ भन्ने त्यो भइरह्यो। तर छुट्नु भयो, आफ्नै मानिसका व्यस्तता होला, आफ्नै बाध्यता पनि होला, छुट्नु भयो। अनि हामी तीनजनालाई मात्रै, तीनटा नामलाई मात्रै तानेर ल्याइहाल्यो मुभमेन्टले। हेर्नुहोस्, धेरै अगाडि ल्याइसकेपछि फेरि तपाईको उहाँहरूलाई यहाँ समाहित गर्ने भन्ने कुरा पनि भएन। यो पार्टी पनि थिएन, पार्टी पनि होइन, अहिले पनि होइन, पार्टी भएन। सदस्यता वितरण गर्दै जाँदाखेरि अब यहाँ समावेशिता गरौँ, यहाँ यसो गरेर भुलौँ भन्ने कुराहरू हुन्छ। हामीले जस्टिसको आवाज उठाउने हो हामीले भन्नेतिर हाम्रो कुरा भयो। उसो त हामीले जे पहिचानको मुभमेन्ट भनेर गरिरहेका छौँ, जसको हामी तपाईको आवाज उठ्नुपर्छ, आउनुपर्छ भनिरहेका छौँ, त्यसमा सबै सीमान्तकृतका पनि, सीमान्तकृत समुदाय जातिको भयो, त्यहाँ वर्ग भयो, त्यहाँ तपाईको लैङ्गिक क्षेत्र भयो, क्षेत्रीय रूपमा पनि उत्पीडनमा परेका मानिसहरूको पनि आउनुपर्छ आवाज भन्ने हाम्रो कुरा छँदैछ। त्यसले गर्दाखेरि यो भयो। अझ त्यसमाथि त के भन्नुपर्छ त भन्दाखेरि भनेको हिजो पहिचानको मुभमेन्ट, विश्वमै पहिचानको मुभमेन्ट कहाँबाट सुरु भयो त? हैन, हामी ब्ल्याक प्यान्थर मुभमेन्टमा गएर हेर्यौं भने त्यो मुभमेन्ट आउनको लागि ग्राउन्ड के हो त? त्यो ब्ल्याक महिलाहरूको तपाईको श्रमको मूल्य निर्धारण गर्न नसकिँदाखेरि उठेको मुभमेन्ट होइन त त्यो मुभमेन्ट। त्यही मुभमेन्ट चाहिँ उठ्दै आएर ब्ल्याक प्यान्थर भइसकेर त्यो विश्वमा त्यसले तपाईको आइडेन्टिटीको पोलिटिक्स कसरी गरेर ल्यायो त? अहिले संसारभरको एउटा मुभमेन्ट हो नि त। भनिसकेपछि यसमा यहाँनिर यो समावेश भएन भन्ने कुरा होइन, व्यक्ति त्यहाँ आयो आएन भन्ने कुरा होइन, हैन। इस्युजहरू कसरी उठाइयो, आवाज कहाँबाट उठाइयो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ मलाई। त्यसो त अहिले पछिल्लो समय नेपाली साहित्यमा, अब पछिल्लो समयको कुरा गरौँ, अहिले पछिल्लो समय सबैले आफूलाई लेखिरहनु भएको छ, आफूलाई अभिव्यक्त गरिरहनु भएको छ, आफ्ना स्वरलाई ठुलो बनाइरहनु भएको छ, आवाज चर्को नगरी नसुनिने रहेछ भनेर बुझिरहनु भएको छ, भनिरहनु भएको छ। त्यही पनि नसुने जस्तो गर्ने आफ्नै छ। अब तपाईको राज्य त आफ्नो ठाउँमा अल्मलिएकै छ, तर नेपालको सन्दर्भमा के भयो त भन्दाखेरि भनेको आवाज यति धेरै घनीभूत रूपमा उठ्या हो
तर त्यो आवाजहरूलाई हामी कहाँनिर संस्थागत गर्ने भन्ने कुराहरूको कहीँ पनि तपाईँको हाम्रो डेस्टिनेसन देखिँदैन। कहाँ लगेर त्यसलाई हामीले तपाईँको स्थापित गर्नुपर्ने हो त भन्ने केही कुरा पनि भएको छैन। तपाईँको राजन मुकारुङको एउटा लेख कान्तिपुरमा छापियो भन्दैमा सिङ्गो जनजाति त्यहाँ प्रतिनिधित्व हुँदैन अथवा सिङ्गो जनजातिको भोइस त्यहाँ आउँदैन। अथवा तपाईँको अन्नपूर्ण पोस्टमा एउटा कुनै मगरको लेख छापियो भन्दैमा उसको त्यहाँ तपाईँको आउँदैन। उसको लेखमा भएको अव्यक्त भएको पोलिटिक्स चाहिँ छापियो कि छापिएन, त्यो पोलिटिक्स माथि चाहिँ कति एडिट भएको छ डेस्कमा पुगेपछि भन्ने महत्त्वपूर्ण कुरा होला भन्ने लाग्छ। राजनजी मानव सभ्यतामा सबैभन्दा लामो समयदेखि उत्पीडनमा परेको र विश्वव्यापी समस्याको रूपमा रहेको मुद्दा भनेको महिलाको मुद्दा हो। त्यसपछि 3000 वर्षदेखि भयो यो जातीय, 3500 वर्षदेखि जातीय मुद्दा आयो। त्योभन्दा त हजारौं वर्ष पुरानोदेखि उत्पीडित एउटा दमित समुदाय त महिला हो। यो महिला समुदायलाई तपाईहरुको मुभमेन्टमा सबभन्दा बढी सशक्त रूपले आमन्त्रित गर्ने माहौल कसरी बन्न सक्छ? एउटा कुरा चाहिँ के पनि भएछ भने अब यो इमानदारीतापूर्वक के भन्नुपर्छ भने अब हामी पूर्वका राई लिम्बुहरू, अब 2 जना लिम्बू साथीहरू, म 1 जना राई, अब 3 जनाले हामीले हाम्रो अनुहार खोज्यौं होला, हाम्रो ज्यानकद हाम्रो साहित्यमा खोज्दै आउँदाखेरि हाम्रा केही बुदाहरू पनि हामीले ल्याउँ होला। ल्याउँदाखेरि अब कुराहरू आए। अब संयोगले भन्नुपर्छ हामीले सृजनशील अराजकता भनिरहँदा नै हाम्रो नीलम कार्की निहारीकाहरू, गीता कार्कीहरू, केही त्यति बेलाका हाम्रा समकालीन महिला साथीहरूले पनि तपाईँको नारीवादी आन्दोलन भनेर एउटा घोषणापत्र तयार गर्नु भएको थियो हैन। उहाँहरूले पनि केही समय त्यो अभियान चलाउनु भयो। हामीले त्यसलाई एकीकृत भन्दा पनि अब हामी त पुरुष हौं, महिलाका धेरै पीडाहरू अभिव्यक्तिहरू हामीले भन्न सक्दैनौं, हामीले बोध गर्न सक्दैनौं। अब यो के हुँदो रहेछ भने हामीले स्वीकार्नुपर्छ यो कुरा, एकदमै स्वीकार के गर्नुपर्छ त भन्दाखेरि भनेको नेपालको राम्रो उखान हो हैन। त्यो उखानलाई हामीले बुझ्यौं भने लगभग हामी सबै कुराहरूबाट मुक्त हुन्छौं भन्ने लाग्छ। खुखुरीको चोट अचानोलाई मात्रै थाहा हुन्छ। त्यसकारण अचानोहरूले अब विद्रोह गर्नुपर्ने हो हैन, अचानोहरूले विद्रोह गर्नुपर्ने हो। तर यस्तो भयो कि अब खुखुरी एकहोरो तपाईको खुखुरीले मात्रै प्रहार गरेकै अचानो चाहिँ तपाईको काठको मात्रै हामीले प्रयोग गर्यौं। अब अचानो चाहिँ ढुङ्गाको हुनुपर्ने भयो। ढुङ्गाको अचानो भएपछि चाहिँ मलाई लाग्छ त्यस पछाडि खुखुरीको धार भुत्तिन्छ। धार भुत्तिएपछि अनि बहस सहज गरी आउँछ भन्ने लाग्छ हैन। राजनजी, हाम्रो महिलाहरूको मुद्दाको सवालमा स्वाभाविक रूपमा हामी 3 जना पुरुष आएको हुनाले अथवा हाम्रा पनि केही तपाईको हामी भित्र पनि स्वाभाविक रूपमा तपाईको पुरुषवाद हाबी होला, अहिले पनि छ होला। त्यो कुरा हामीले पनि सोच्नुपर्छ, हामीले समीक्षा गर्नुपर्छ, आत्मालोचित पनि हुनुपर्छ। तर हामीले लेखेका कुराहरूमा महिलाहरूलाई कति अन्याय गर्यौं कि गरेनौं भन्ने कुरा पनि यदि छन्, हामीले त्यहाँ कतै नियोजित ढङ्गले त लेखिएको छैन, गरिएको छैन, त्यो स्वभाव हामीलाई थाहा छ। अब तर अब तपाईको कोही बेला दुर्घटना हुन सक्छ, त्यस्तो भएको हुन सक्छ। त्यस्ता भएका छन् भने तिनलाई हामीले तपाईको फेरि गर्नुपर्छ, त्यसमा आत्मालोचना गर्नुपर्ने, आम माफी माग्नुपर्ने, यी कुराहरू त छँदैछन्। त यी त धेरै कुराहरू हामीले बनाएर लानुपर्ने कुराहरू छँदैछ। यसलाई एकीकृत रूपमा यो आवाजलाई उठाउनु पर्ने कुराहरू छँदैछ। नेपालको सन्दर्भमा त अझ भन्नुहुन्छ भने महिलाको आफ्नो ठाउँमा सिङ्गै तपाईको एउटा पाटो, धार्मिक रूपले, सांस्कृतिक रूपले, हरेक रूपले तपाईको जकडिँदै लगेर एउटा कुनामा लगेर थन्काइदिएको छ हैन। पहिले हामीले ती कुराहरूलाई चिर्दै ल्याउनु पर्यो, हामी के कारणले भयौं त। अब त्यस पछाडि नै हाम्रो व्याख्याहरू विकसित हुँदै जाने कुरा हुन्। अब जस्तो मुन्दुम भित्र महिलालाई कहाँ डोमिनेट छ र त्यो किराँती समुदायमा कहिलेसम्म महिला अग्र स्थानमा थियो, कहिलेदेखि महिलाहरूलाई डोमिनेट गर्न थालियो भन्ने कुरा केलाउनु पर्यो। हामीले मुन्दुम सबै अध्ययन गरेर ल्याउँदा गहिरिएर हेर्दाखेरि हामी मातृसत्तात्मक छौं, महिलाहरूकै अधिकारमा हामी छौं। तर जब यो दक्षिण एसियामा वर्णाश्रम सुरु भयो, वर्णाश्रम सुरु हुनु सँगसँगै तपाईको मनुस्मृति आइसकेपछि हाम्रो समुदायमा पनि त्यो प्रवेश गरेर त्यसले महिलाहरूमाथि फेरि आफ्नो सत्ता
कायम गरेको देखिन्छ, भेटिन्छ भनिसकेपछि अब जड के रहेछ त भन्ने त पहिले त पत्ता लगाउनु पर्यो नि त। के कारणले गर्दाखेरि हाम्रो चेन्ज भएछ त, कसरी हामी तपाईँको उल्टो भएछौँ त भन्ने कुरा त्यस पत्ता लगाएर हामी आउनु पर्यो। अब ती कुराहरूमा चाहिँ कति कन्भिन्स हुने त भन्ने कुरा हो। अब यहाँनिर छ समस्या। अब यहाँनिर के भन्नुपर्छ भन्दाखेरि भनेको म तपाईँलाई यसपालिको सामान्य उदाहरण दिन्छु। अब सोफिया थापाले यसपालिको प्लिज नो बर्थ प्लिज भनेर गीत गाइन्, राम्रो अब अध्ययनशील हुनुहुन्छ बहिनी, अब गाउनुभयो, गीत गाउनुभयो, तर अब त्यहाँ एउटा सिङ्गो धार्मिक समूह लागेर के गरियो त भन्दाखेरि भनेको त्यो गीतलाई बन्द गराइयो। अब यसो सुने मैले, समग्र तपाईँको धार्मिक समुदायलाई नै त भनेको होइन होला भन्ने सकारात्मक एङ्गलबाट हेर्ने हो भने त्यो गीत ठिक थियो यो बेला, किनभने कोरोनाको महामारी छ यसपालि त झन् हातैले त छोएर दिएको खानु मिल्दैन, खुट्टाको पानी त किन खानु त झन् होइन। त्यसले गर्दाखेरि यो समयमा त एकदमै राम्रो थियो त्यो गीत त यसपालिको 30 नो बर्थ प्लिज, किनभने महामारी छ, भोकै नगरौँ, अब इम्युनिटी पावर बढाउनु पर्ने छ शरीरमा, अझ ताजगी राख्नु पर्ने छ शरीरलाई, झन् कमजोर किन हुने भन्ने थियो होला नि त। सकारात्मक ढङ्गले सोचेको भए त त्यो गीत त राम्रो थियो होला त, होइन, राम्रो बन्थ्यो होला नि त त्यो बहस गरेको भएदेखि। तर के हो त भनेको हाम्रो सेटेड माइन्ड हिजोदेखि धार्मिक रूपमा, सांस्कृतिक रूपमा, राजनीतिक रूपमा, हरेक रूपमा हामीलाई जुन सेट गराइएको छ, त्यो सेट गराइएको कारणले गर्दा नै यहाँ तपाईँको जातिका नाममा, लिङ्गका नाममा, क्षेत्रीय नाममा, हरेक नाममा तपाईँको मानिसलाई सीमान्तमा पारिएको छ, मानिसमाथि शासन गरिएको छ, मानिसले नै शासन गरेको छ। यही हो कुरा भनेको। आज हामी पब्लिक डिस्कोर्स फाउन्डेसनबाट एउटा अराजक स्रष्टा राजन मुकारङसँग छौँ। तपाईँहरू हाम्रो फेसबुक लाइभबाट प्रत्यक्ष हाम्रो कार्यक्रमलाई हेरिरहनु भएको छ। अब एउटा खण्ड हाम्रो सिद्धियो, हामीले सृजनशील अराजकतामा एउटा हामीले विषयवस्तुमा छलफल गरेका थियौँ। थुप्रै विषयमा हामी राजन मुकारङसँग कुरा गर्न सक्छौँ, तर हामी धेरै विषयमा जाँदैनौँ। अब हाम्रो दोस्रो पाटो चाहिँ पहिचानको सौन्दर्य बोधको पाटो हो। राजनजी, नेपालमा अहिले भर्खरको हाम्रो छलफलले देखायो, सोफियाजीको एउटा गीतलाई पनि यसरी सुयोजित रूपले बन्द गर्ने समेतको डरलाग्दो अवस्था देखायो। यसले जडता कति हाबी छ भन्ने कुरा हामीलाई स्पष्ट पार्यो। यस्तो बेलामा पहिचानको मुद्दा उठाउने बित्तिकै उग्र नस्लवादी, जातिवादी, अराजकतावादी, विखण्डनकारी अनेक खालका लघुताभासले ओतप्रोत भएको भनेर उछालिन्छ कुरालाई र खेदिन्छ। यस्तो बेलामा तपाईँ चाहिँ सडकमै उत्रिएर पहिचानको नारा लगाउने अग्र मोर्चामा तपाईँहरूको अभियान र तपाईँहरू देखिनु भयो। कत्रो साहस कहाँबाट आयो? साहस कहाँबाट आयो भन्दा पनि हामीले अब बाँचेको समयले हामीले 2-3वटा कुराहरू गर्नुपर्छ भन्ने लाग्छ। जस्तो हामीले विश्व साहित्यमा ब्ल्याक लिटरेचर पढ्यौँ भने, ब्ल्याक लिटरेचर नपढी त हामी विश्व साहित्यलाई पर्गेल्नै सक्दैनौँ। ब्ल्याक लिटरेचरलाई पढिसकेपछि हामीलाई थाहा हुन्छ कि मानिसले मानिसलाई तपाईँको विभेद गरिसकेपछि विभेद गर्दाका तपाईँका परिणामहरू के हुँदै आउँदो रहेछ। त्यो ब्ल्याक लिटरेचरको हिस्ट्री त लामो छ, निरन्तर अहिले पनि त्यो मुभमेन्ट चलिरहेकै छ, अहिले पनि लेखिरहनु भएको छ, आफ्नो आवाज उठाइरहनु भएको छ, सम्बोधन पनि उहाँहरूको माग हुँदै गइरहेको छ, क्रमशः भइरहेको छ, कोही बेला फेरि त्यो डिस्ट्रोय पनि भइरहेछ। भनेपछि के हुँदो रहेछ त भन्दाखेरि भनेको हामीलाई ती कुराहरूले पनि प्रभावित गर्यो, स्वाभाविक रूपमा गर्यो। हाम्रा तपाईँको त्यस सँगसँगै तपाईँको के हो त भन्दाखेरि भनेको मानिस, त्यो हामीले जति बेला सृजनशील अराजकता भन्यौँ त्यति बेला मानिस आफ्नो राइट्सको लागि बन्दुक बोकेर पनि एक थरी मानिस हिँडिसकेका थियो, होइन, हिँडिसकेका थियो। मेरै तपाईँको यो कुरा एउटा जोड्छु कि तपाईँहरूको साहित्यिक अभियान भने पनि सृजनशील अराजकता यो त पुरै राजनीतिक देखिन्छ नि त, होइन? यो के हुँदो रहेछ भने पहिलो कुरा त कुनै पनि स्रष्टा राजनीतिबाट निरपेक्ष त बस्न सक्दैन। किन बस्न सक्दैन भने ऊ सोसाइटीकै कुरा लेख्ने, उसले समाजकै कुरा लेख्ने भएपछि समाज जहाँनिर जकडिएको छ त्यहीँनिर उसले हेर्ने भने, होइन? म समाजबाट पर बसेर लेख्छु भन्ने केही लेखकहरू हुनुहुन्छ, उहाँहरूलाई त मेरो शुभकामनै छ, उहाँहरूलाई सधैँ मेरो सद्भावै छ, होइन? तपाईँहरूको आफ्नो बाटो छँदैछ, ठिक छ, केही छैन। म हाम्रै कुमारनगरको टिजीलाई म ठिक छ, एकदम
भनेर भन्दैछु, उहाँले पनि ठिक छ भनिरहनुहुन्छ होइन। यो चल्छ, तर के हो त भन्दाखेरि भनेको समाजभन्दा निरपेक्ष रहेर मैले के लेख्ने, मैले के बोल्ने, किन बोल्ने होइन। त्यो समाजसँग त राजनीति छ नि त। समाजलाई त तपाईँको राजनीतिले तपाईँको पुरै के गरिदिरहेछ त भन्दाखेरि भनेको अमुक बनाइरहेछ नि त, नचल्ने बनाइरहेछ नि त है। अब उसलाई चलायमान गराउनको लागि त हामीले त्यहाँ के गर्नु पर्यो त भन्दाखेरि भने प्रवेश गर्नु पर्यो होइन। त्यस कारण सृजनशील अराजकता कसैले यो तपाईँको विशुद्ध साहित्यिक हुनु पर्थ्यो भनेर भन्छ भने त्यो पनि गलत हो। किनभने पोलिटिक्सले हामीलाई के गर्यो त भन्दाखेरि भनेको पोलिटिक्सले, नेपालको पोलिटिक्सले नै हामीलाई म हुँ भन्न दिएन भने त्यसका विरुद्ध मैले त उठाउनुपर्छ आवाज। मैले आवाज उठाउँदा त्यो साहित्यिक ढङ्गबाट उठाए पनि त्यो राजनीतिक हुँदो, राजनीतिक ढङ्गबाट उठाउँदा पनि साहित्यिकमा आइपुग्दाखेरि त्यो फेरि त्यो साहित्यिक नै हुँदो। किन भन्दाखेरि भनेको मान्छेले आफ्नो राइट्स खोज्ने आन्दोलन पोलिटिक्स हो होइन। र प्रत्येक मान्छेले आफ्नो पहिचान खोज्छ। जातिको त कुरा धेरै परको भइगयो हेर्नुहोस्। प्रत्येक व्यक्ति 21औं शताब्दीमा प्रत्येक व्यक्तिले आफ्नो राइट्स खोज्छ राज्यसँग होइन। हक हिसाब माग्छ, मेरो कहाँनिर स्पेस भनेर सोध्छ राज्यसँग। धन्न हामी नेपाली त, धन्न हामी त 21औं शताब्दी भन्छौँ र पनि हामी हिजो जे मानेर आएको थियो, जे भनेर आएको थियो त्यही मान्दै सुन्दै बसिरहेछौँ होइन। तपाईँ विश्वविद्यालयको प्रोफेसर हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ, के पढाउनुहुन्छ त? ल मलाई भन्नुहोस् न त। तपाईँले पढाउने पाठ्यक्रममा चेपाङ पढाउनुहुन्छ, चेपाङको भाषा संस्कृति पढाउनुहुन्छ, अथवा उसको फिलोसफी पढाउनुहुन्छ त? पढाउनुहुन्न। मुसहरको पढाउनुहुन्छ त? पढाउनुहुन्न होइन, पढाउनुहुन्न नि त। भनिसकेपछि तपाईँको विश्वविद्यालयसँग, तपाईँको पाठ्यक्रमसँग मैले प्रश्न किन नगर्ने? त्यहाँ मुसहर खोइ, अथवा त्यहाँ राई खोइ, त्यहाँ चेपाङ खोइ, त्यहाँ गुरुङ खोइ भनेर मैले किन प्रश्न नगर्ने? यो 21औं शताब्दी हो भने अनि के त्यसो भए विश्वविद्यालयले जे पाठ्यक्रम बनाइदिरहेछ अनि हामी चाहिँ ठुलो, हाम्रो वेद चाहिँ ठुलो, हामी चाहिँ यति हजार वर्ष पुरानो भन्दै त्यही कण्ठ गर्दै बसिरहने, अनि जङ्गबहादुरको मुलुकी ऐनका हामी विरोध गर्ने होइन। हाम्रो राजनीतिले, आन्दोलनले तपाईँको जङ्गबहादुरको कानुनहरू सबै मुलुकी ऐनहरू फाल्यौँ भन्ने, तर हाम्रो फेरि अहिलेको नयाँ कानुनमा पनि फेरि त्यही अनुरूप व्यवहार गर्दै जाने होइन। यो भइसकेपछि के हुन्छ? अनि आफूलाई खोज्नु पर्दैन त? हामीले खोज्नु पर्छ, स्वाभाविक रूपमा खोज्नु पर्छ। यो 21औं शताब्दी हो, प्रत्येक व्यक्तिले आफ्नो राइट्स खोज्छ भने राज्यसँग प्रश्न गर्छ। आफ्नो राइट्स खोज्नु भने कि राज्यसँग प्रश्न भइहाल्छ। त्यो त जातिवादी साम्प्रदायिकताको अब त्यो चाहिँ राज्यको कथन हो। फेरि हेर्नुहोस्, राज्यले के गरिदिन्छ भने त उसको एस्थेटिक हो, उसको सौन्दर्य हो। त्यो फेरि उसको सौन्दर्य के हो त भन्दा एउटा मानक निर्माण गरिदिने, अनि त्यो मानक मानेर जाऊ भनेर भनिदिने होइन। अब त्यो मानक कसले बनेर बसाएको छ त? हिजो कसले बसेर बनाएको हो त्यो भन्ने कुरा हो कि सबभन्दा ठुलो कुरा हो। राजनजी, सत्ता पक्ष चाहिँ पहिचानवादी हो कि होइन? सत्ता पक्ष पहिचानवादी भन्दा नस्लवादी हो। यो यसमा कुरै छैन, यो यसमा दुई मत कुरा गरिरहनै पर्दैन। ऊ नस्लवादी छ, ऊ नस्लवादी छ। उसले सबभन्दा पहिले नस्लवादी संस्थाहरू पनि स्थापित गर्यो भनेर तपाईँले लेख्नु भएको छ है। स्वाभाविक रूपमा के हो त भन्दाखेरि भनेको उसले सबभन्दा पहिले तपाईँको अब हामी हेर्छौँ, जस्तो अहिले त झन् अब कम्युनिस्ट पार्टीको 2/3 लगभग 2/3 छेउछाउको सरकार हो। अब हामी हेर्छौँ कम्युनिस्ट आन्दोलन, नेपालको कम्युनिस्ट आन्दोलनलाई हेर्ने भने यसका अनेकौं उतार चढावहरू छ होइन। 28 सालको तपाईँको माले विद्रोह भन्नुहोस् होइन, झापाली विद्रोहले सुरुवात गरेको, त्यसले तपाईँको पारेको प्रभाव हामी हेरौँ होइन। 28 सालमा माले विद्रोहले प्रभाव पार्दै ल्याउँदाखेरि हाम्रा पूर्वका राईहरूले, विशेष गरेर हाम्रो, अब म अरू सबै समुदाय भन्दैन, हाम्रो राई समुदायमा आइपुग्दाखेरि हाम्रा राईहरूकै कहीँ नभएका तपाईँका मार्क्सवादी हाम्रो साथीभाइहरूले तपाईँको आफ्ना चुला, आफ्ना मागहरू उखालेर फालेका छन् होइन। भनेको यसले चाहिँ हामीलाई अल्झायो भन्ने बोध भयो त्यति बेला। तर 48 सालमा आइपुगेपछि तिनै 28 सालमा जसले तपाईँको चुला उखेलेर फाले, माग फाले, तिनले 48 सालमा आएर तपाईँको किराँत राई आयोग खा भन्नेसम्म पनि तपाईँको गर्नुपर्छ, हाम्रो राई जातिको संस्था चाहिने छ भनेर घुसे संस्थाभित्र होइन, प्रवेश पनि गरेर त्यहाँ तपाईँको भोट ब्याङ्क बनाउँदै पनि फेरि बसे होइन। अब तिनै फेरि तपाईँको 51 पछाडि जनयुद्धमा पनि गए, कति त्यहाँ बेपत्ता लडेर तपाईँको बलिदान दिए, ठुलो तपाईँको त्याग तपस्या छ होइन। त्यस पछाडि फेरि यहाँनिर आइपुगे, यति बेलाको परिस्थितिमा आइपुगेको छन्। अब भनौँ नि त, अब यति बेलासम्म आइपुग्दा हामी के भयौँ त?
हैन। अनि के भयो त माथि अब हेरौँ अब कम्युनिस्ट पार्टीमा त झन् तपाईँको केन्द्रीय कमिटी, स्थायी कमिटी, पोलिट ब्युरो भन्ने नामहरू छ है। अब त्यसको अनि त्यो पोलिट ब्युरोमा को त्यसको आफ्नै छुट्टै तपाईँको इन्टरनल कामरेडसिप भन्दो रहेछ यो कमरेडहरूको भाषामा हैन। कामरेडसिप त छँदैछ भाइ बन्धु। अब इन्टरनल कामरेडसिपसम्म भइसकेपछि माथि स्थायी समिति पनि बन्छ होला हैन। अनि त्यो स्थायी समितिको इन्टरनल कामरेडसिपमा चाहिँ तपाईँको आफ्नो हैन भाइ बन्धु नाता कोता सबै परेर आउँछन् होला हैन। त्यही त देखिएको छ अहिले। सामाजिक सञ्जालभरि साथीभाइहरूले राखिरहेको देख्छु त, राष्ट्रपति भण्डारी बाहुन, प्रधानमन्त्री ओली बाहुन, यसो भन्दै न्यायाधीश खोइ जाति के जाति भन्दै 15-16 जनाको नाम। साँच्चै यसो हेर्दाखेरि राज्यको माथिल्लो तहका सबै नाम त रहेछ त एकै ठाउँ भनेपछि त्यहाँ त आन्तरिक भाइ बन्धु मात्रै हैन के रस नि त हैन। तर त्यसलाई त उहाँहरू नस्लवाद भन्दैनन् नि त, उहाँहरू त गौरव गान पो गाउनुहुन्छ त। यही हो। अब राज्यले कथन के गर्छ त भन्दाखेरि भनेको अझ केही अब धेरै त म सामाजिक सञ्जालमा हेर्छु पछिल्लो समय धेरै यस्तो अभिव्यक्ति दिनुहुन्छ जस्तो आरक्षण छ, त्यो आरक्षणको उसलाई लिएर तपाईँको धेरैले विरोध गरेको देख्छु। जो चाहिँ को हुनुहुन्छ त भन्दा आरक्षणको विरोध गर्नेहरू भनेको चाहिँ यही त्रिभुवन विश्वविद्यालयको उत्पादनबाट आएका बाहिर आएका विद्यार्थीहरूले धेरैले आरक्षणको विरोध गरेको देख्छु। प्रतिस्पर्धाबाट हुने हो यो। कसैलाई तपाईँको जातिको नाममा कसैलाई को नाममा दिने यो यस्तो कोठाहरू जायज छैन भन्दा यो राज्यको कथन हो कि राज्यले भन्छ यसो। अनि के गर्छ त भन्दाखेरि भनेको तपाईँलाई म सामान्य उदाहरण दिन्छु। म एउटा राईको छोरो हुँ। मैले लोकसेवा आयोगमा म भिड्न गएँ। मैले लेख्दा लेख्दै कहीँ न कहीँ मेरो भाषा आइ नै हाल्छ, मैले त्यो प्रयोग गरि नै हाल्छु, मेरो शैली आइहाल्छ। मलाई अहिले नेपालको तपाईँको 100 जनाको लोकसेवा आयोगले मलाई कपी काट्न दियोस्, म त जाति नै चिन्दिन्छु। उसको नाम मलाई छोपिदियो हुन्छ, सबै कुराहरू लुकाइदियो हुन्छ, यो कुन जातिकोले यसरी लेख्छ भन्ने थाहा हुन्छ। भनिसकेपछि हैन उसकै मात्रै भाषा संस्कृतिको बारेमा लेख्न लाउने निबन्ध पनि, उसकै बारेमा प्रबन्ध गर्न लाउने, उसकै तपाईँको अनि तपाईँको सामान्य तपाईँको नलेजमासम्म पनि टिक लाउनु पर्नेमा पनि उसकै मात्रै सोधिने भएपछि अनि आइज त चाहिँ भिड फ्रीमा भिड भनेर भन्न मिल्छ? मैले भनिरहेको के हो त भन्दा राज्यको कथन के छ? फ्रीमा भिड भन्छ। अनि राज्य के गर्छ भन्दाखेरि भनेको प्रश्न आफू बनाउँछ, कापी काट्न लाउँछ भतिजो काकालाई हैन, बाउले प्रश्न बनाउने, काकाले कापी काट्ने, अनि छोराले तपाईँको भिड्नै भएपछि अब यही हो हेर्नुहोस्। त्यसले गर्दाखेरि के भने अनि उसले चाहिँ के भन्छ, हामीले त आन्तरिक प्रतिस्पर्धाबाट एकदमै तपाईँको खुला प्रतिस्पर्धाबाट आएको भनेर भन्छ। प्र्याक्टिसको कुरा हो, यी सबै कुरा प्र्याक्टिसका कुरा हुन्। त्यसकारण राज्यको कथनले चाहिँ के भन्छ भने हामीले सब जायज गरेका छौँ। त्यही भएर हो तपाईहरूले सृजनशील अराजकतामा सबैभन्दा प्रमुख पहिलो नम्बरमा जातीय पहिचानको मुद्दालाई केन्द्रमा राख्नु भएको। स्वाभाविक कुरा हो। के हो त भन्दाखेरि भनेको प्रत्येक जातिको आफ्नै तौर तरिका छ, जीवन बाँच्ने प्रक्रिया आफ्नो छ, उसको छुट्टै किसिमले उसले आफ्नो एस्थेटिक निर्माण गरेर आएको हुन्छ। तर उसको एस्थेटिकलाई चाहिँ तपाईँको सुरुमै के गर्नु भन्दैन, जब स्वीकारिँदैन नि त्यस पछाडि के हो त भन्दाखेरि भनेको जबरजस्ती तपाईँलाई के हो त भन्दाखेरि मानिलिनुहोस्, तपाईँलाई म एउटा सामान्य उदाहरण दिन्छु। ल लिम्बू समुदायलाई यो राज्यले, म केपी ओली अहिले लिम्बू 1 क्षेत्रबाटै हुर्केर आउनु भएको उहाँ हैन, केपी ओली हुनुहुन्छ। केपी ओली प्रधानमन्त्रीले ल लिम्बू समुदायले सिंहदरबार वरिपरि 1000 वटा च्याब्रुङ, नयाँ च्याब्रुङ सहित आफ्नो सांस्कृतिक झाँकी प्रदर्शन गर भनेर भन्न सक्नुहुन्छ होला? किन भन्न सक्नुहुन्न? त्यो किन सक्नुहुन्न भने त्यहाँभित्रको पोलिटिक्स उहाँले बुझ्नुहुन्न। नयाँ तपाईँको 1000 वटा च्याब्रुङ बनाउनको लागि कम्तीमा 2000 वटा गाई चाहिन्छ। गाईको छालाले बनाइने हो च्याब्रुङ बनेको हैन। अब 2000 वटा गाई त मर्नु पर्यो। 2000 वटा गाई त एकैचोटि मर्दैन स्वाभाविक, त्यस पछाडि त मार्नु पर्छ होला। मारेपछि त तपाईँको फेरि कानुन लाग्छ होला। अनि 2000 तपाईँको गाई काट्नु पर्यो भने त तपाईँको त्यहाँ त कम्तीमा पनि तपाईँको अब तपाईँ 500 वटा गाई काट्नको लागि पनि हैन 2000 जना युवा चाहियो। एउटा गाई काट्नलाई ल 4 जना युवाको हिसाबले अब
2000 जना लिम्बू त के हुने भयो त भन्दा जेल पर्ने भयो। कानुन त त्यस्तो छ नि त हाम्रो, गाई काटे बाबर त जेल पर्छ। फेरि मुलुक पनि कति सजिलो छ भन्दा हाम्रो एस्थेटिक कस्तो छ त भन्दाखेरि भनेको गाई काटेको गोरु काटेको तपाईँको त छिटो देख्छ, अपराधी पनि छिटो पत्ता लगाउँछ। तर बलात्कारद्वारा तपाईँको मारिएका तपाईँको मानिसहरू तपाईँको बारेमा फेरि पत्ता पाउँदैन, एकदमै ढिलो हुन्छ। हाम्रो जस्टिसै ढिलो छ हाम्रो, होइन? त्यसले गर्दाखेरि राज्यले के भन्छ, हामीले सब गरिरहेछौँ, सक्दैन। म तपाईँलाई सङ्गीतको माध्यमबाट कुरा गर्छु। जस्तो च्याब्रुङ बजाउनु दिएन हाम्रो रेडियो नेपाल, त बिहानै तपाईँको शङ्ख फुकेर घन्टी बजाएर रेडियो नेपाल खुल्थ्यो, सुरु हुन्थ्यो, भजन गाएर सुरु हुने। त्यस्तो ठाउँमा अब लिम्बूको पालाम त किन बजाउँथ्यो त उसले, किन बजाउँदैन? सांस्कृतिक पहिचानको मुद्दालाई अहिलेसम्म संवेदनशील रूपले हामीले बोध गर्नै सकेका छैनौँ। त्यसो भए त्यही हो मैले भन्नु खोजेको के हो त, हाम्रो विविधता भन्यौँ हामीले, सांस्कृतिक विविधता भएको मुलुक हो भन्यौँ, भाषिक विविधता, सांस्कृतिक विविधता, जातीय विविधता भएको मुलुक हो भनेर भन्न चाहिँ छोडेनौँ कहिले पनि। 7 सालमा पनि भन्यौँ है, 36 सालमा पनि भन्यौँ, 46मा पनि भन्यौँ, अनि अस्ति पनि भन्यौँ है, 62-63 आन्दोलनमा पनि भन्यौँ, त्यस पछाडि निर्माण भएको हाम्रो संविधानमा पनि भन्यौँ। तर सांस्कृतिक विविधता भने के हुन् त भनेर चाहिँ भनेनौँ। त्यसले के निर्माण गरेको हुन्छ, के तयार गरेको हुन्छ भन्ने कुराहरूतिर चाहिँ हामी गम्भीर कोही पनि भएनौँ, होइन? हामीलाई हतारो के भयो त भन्दाखेरि भनेको त्रिभुवन विश्वविद्यालय जाने, गेटमा प्रवेश गर्ने, अनि हतार सर्टिफिकेट प्राप्त गरेर निस्किने हतारो मात्रै भयो हाम्रो विद्यार्थीहरूलाई। थेसिस गरेर निस्किनु भयो होला, कतिले एमफिल गरिनु भयो होला, कति पिएचडी गर्नु भइसक्नु भयो। तर हामीले हाम्रो सोसाइटी के हो भनेर चाहिँ पढ्यौँ कि पढेनौँ त? त्यता गम्भीर भयौँ त? भएनौँ। हामीलाई छिटो सर्टिफिकेटको मात्रै थियो, त्यतातिर हामीले ध्यानै दिनौँ। राजनजी, तपाईँलाई अराजक स्रष्टा मात्रै होइन, एउटा चाहिँ पहिचानवादी स्रष्टा भन्छन्, र त्यो पहिचानवादी स्रष्टा नि गर्वका साथ होइन कि तपाईँलाई कालो पोत्नी गरेर चाहिँ बढी भन्न खोजेको देखिन्छ। तपाईँलाई गर्व छ पहिचानवादी स्रष्टा भनेर सम्बोधन कसैले गर्छ भने? त्यो त राम्रो कुरा हो। मलाई किन लाग्छ भने यहाँ अपहिचानवादी चाहिँ को स्रष्टा छ भनेर भन्छु, होइन? देवकोटाले मानिस ठुलो दिल्लले हुन्छ, जातले हुँदैन लेखेर तलतिर लाइनमा त छेत्रीको छोरो यो पाउच हुन्छ, घिनले छुँदैन लेख्नु भयो। किनभने त्यो छेत्रीको ठाउँमा बाहुन पनि त राख्न सक्नुहुन्थ्यो नि, नसक्नुको पछाडिको पोलिटिक्स होला नि त। अझै शेर्पा बस्तीमा होइन होइन त? त्यही त भन्नु खोजेको। मैले भन्नु खोजेको के भन्नु भने त्यो भोटेको पाउच हुनलाई चाहिँ छेत्री प्रयोग गर्नुभयो, उहाँले बाहुन प्रयोग गर्नु भएन नि त, होइन? आफू बाहुन हुनुहुन्थ्यो क्या। त्यसकारण पहिचानवादी सबै पहिचानवादी छ, आफ्नो कुरा नै भनेर आउँछ मान्छेले, होइन? तर त्यसले अरूलाई कति असर गर्छ, के भन्छ भन्ने कुरातिर चाहिँ सबभन्दा पहिले जोड गर्नुपर्छ भन्ने लाग्छ। जङ्गबहादुरको पाला त होइन नि त। जङ्गबहादुरको पालामा पो तपाईँको धनकुटाका रामलिहाङ राई र रिदामा राईले दसैँ हाम्रो चाड होइन, हामी त किराँती हौँ, हाम्रो यो चाड होइन, हामी मान्दैनौँ भन्दा त उसलाई जङ्गबहादुरले मृत्युदण्ड दिएको हो नि त। त्यति बेला तुरुन्तै झुन्डाएर मारेको हो नि त। भनेपछि अब जबरजस्ती उसलाई दसैँ मान्न लगायो नि त किराँतीहरूलाई, होइन? यो किसिमको यो त भन्दाखेरि भनेको छ त, भएर आएको हो नि त हिजोदेखि। अब त्यो त पीडितलाई थाहा छ नि त। म यहाँनिर चाहिँ उत्पीडनमा छु, मेरो चाहिँ सांस्कृतिक, म माथि चाहिँ सांस्कृतिक, भाषिक, साम्प्रदायिक, राजनीतिक सबै उपनिवेश यसरी लागू भएको छ भन्ने कुरा त पीडितलाई थाहा छ नि त। त उसले मेरो कुरा लेख्छु भन्दाखेरि गर्व किन नगर्ने? मलाई राजन मुखर्जी राईको कुरा लेख्छ भने यो त स्वाभाविक कुरा हो। मैले राईको कुरा नलेखेर के म गोराको कुरा लेख्न सक्छु त? पहिचानको विषय यति सुन्दर रहेछ, यसको सौन्दर्य बोध विविधतायुक्त रङ्गीन तपाईँको एउटा इन्द्रेणी जस्तो रहेछ, यति सुन्दर। तर यही पहिचानवादी समुदाय अथवा पहिचानको पक्षधर चाहिँ यति निरीह किन भयो अहिले? जबकि माओवादी विद्रोहले सबभन्दा केन्द्रमा त पहिचान, जातीय पहिचान, अझै सांस्कृतिक पहिचान भनेर उर्लायो, र तपाईँहरू त्यस्तो जोडले लडाकु नै भएर हिँड्नुभयो। कसरी यति निरीह हुन पुग्यो? के छ तपाईँको विश्लेषण? यो स्वाभाविक रूपमा के देखिन्छ भन्दाखेरि भनेको अब हामीले त्यसलाई सामान्य ढङ्गले पनि भनिदिए हुन्छ। 56-57 सालसम्म माओवादी मुभमेन्ट थर हराउँदै नै स्थितिमा हो। तब उसले त्यस पछाडि जातीय मुक्ति मोर्चाहरू निर्माण गर्यो। किराँतीहरूको नाममा किराँती जातीय मुक्ति मोर्चा, तपाईँको लिम्बुवान जातीय मोर्चा, तामसालिङ राष्ट्रिय मुक्ति मोर्चा, दलित राष्ट्रिय मुक्ति मोर्चा, यसरी मोर्चाहरू जातिका नाममा, समुदायका नाममा पनि भए, नेवा पनि भए। त्यो निर्माण भइसकेपछि ती मुक्ति मोर्चाहरू चाहिँ लडाइँको अग्रभागमा उभिएर लडे पनि, रहेर लडे। तिनले पोलिटिकल बहस पनि गरेर ल्याएर एउटा नेपाली पोलिटिक्सको सेन्टरमा त्यो कुराहरू आयो। माओवादीले त यसरी तपाईँको जातीय संस्थाहरू निर्माण गरेर गयो।
जातिलाई राज्य लिँदै गयो भन्ने खालको तपाईँको आयो, डिस्कोर्समा सुरु भयो। काङ्ग्रेसले तपाईँको जातीय संस्थाहरू निर्माण गर्यो, त्यस पछाडि लोकतान्त्रिक जातीय सङ्घ भनेर तपाईँको राई सङ्घ, तपाईँको एमालेलाई पनि तुरुन्तै चाहियो, त्यस पछाडि नगरेका हुन्, सबैले गरे। तर पछि के गरे त भन्दाखेरि भनेको सबै माथि अनि फेरि अब के गरे त भन्दा जब प्रचण्ड भइन्जेल त्यो भयो, प्रचण्ड भन्ने मान्छे भइन्जेलसम्म चल्यो। ती जातीय मोर्चाहरू अग्र पङ्क्तिमै उभिएर तपाईँको लडे, प्रचण्ड नामको लागि लडे। प्रचण्ड एउटा तपाईँको नाम मात्रै थिएन, त्यति बेला एउटा राम्रो विद्रोहको बिम्ब थियो, उसको पक्षमा लडे। तर प्रचण्ड जब स्खलित हुँदै पुष्प कमल दाहालमा तपाईँको रूपान्तरण भए, त्यहीँनिर के भयो त भन्दा नस्लवाद फेरि सुरु भयो। त्यहीँनिर नस्लवाद सुरु भयो र उत्तर दक्षिण ध्रुवका दुई, ओली र दाहाल, हामी नेपाली पोलिटिक्समा राम्ररी देख्न सक्छौँ, छर्लङ्गै देख्न सक्छौँ। ओली र पुष्पकमल दाहालको तपाईँको विपरीत दिशाका मानिसहरू एक ठाउँ उभिन सफल भए। त्यो तपाईँको त्यहाँ चाहिँ अब यहीँ भन्छ होला इन्टरनल कामरेडसिप अथवा तपाईँको नस्लवाद, जातिवाद के मिलाउनु पर्ने सबै कुराहरू त्यहाँनिर मिलेको भन्ने। अब यिनै कुराहरूले चाहिँ अब यी सबै फेरि तपाईँको के हो त भन्दाखेरि भनेको छोडिए, मुद्दाहरू छोडिएपछि के भयो त भन्दाखेरि भनेको अब हाउगुजी तयार सुरु भयो। राजनजी, यहाँनिर एउटा कुरा जोड्छु, तपाईँले कतै बोल्नु भएको रहेछ कि दोस्रो संविधान सभा पछि त जनजातिकै साम्प्रदायिकतावादी बुद्धिजीवीहरूले पहिचानको मुद्दा कब्जामा लिएर भ्रष्टीकरण गरे। को हुन् ती जनजातिकै साम्प्रदायिक बुद्धिजीवीहरू जसले यसरी भ्रष्टीकरण गरिदियो पहिचानको मुद्दालाई? होइन, हामी देख्न सक्छौँ। जस्तो के हो त भन्दाखेरि भनेको नामै लिएर भन्नुहोस् न। होइन, जस्तो सामान्य उदाहरणको रूपमा हामीले सबैले चिनिरहेको देखिरहेको व्यक्ति आङ्काजी शेर्पा हुनुहुन्छ। हामी व्यक्तिगत रूपमा उहाँलाई सम्मान गर्छौँ, तर उहाँको एटिच्युडहरू, कतिपय कुराहरू एटिच्युडहरू बाहिर जाँदाखेरि, मासमा पुगिदिँदाखेरि कोही बेला के हुन्छ भने त्यसले नेगेटिभ असर गर्छ गतिविधिले चाहिँ। उनको लाइन ठिक छ, उनले तपाईँको जुन लडाइँहरू गरिरहनु भएको छ त्यो ठिक छ, बहस गर्नुभएको छ। एउटा पार्टीको सिङ्गो पार्टीको तपाईँको केन्द्रीय सदस्य मान्छे पनि हो, केन्द्रीय नेता जस्तो मान्छे पनि हो। तर कोही बेला के गरिदिनुहुन्छ त भन्दाखेरि भनेको तल गएर तपाईँको पृथ्वीनारायण शाहलाई तपाईँको फोटोलाई तपाईँको थुक्ने, तपाईँको नाम लेखेर तपाईँको भुइँमा उ गर्ने, यस्तो सामान्य गतिविधिमा पनि उहाँ ओर्लिनुहुन्छ। यसो हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि भनेको त्यसले चाहिँ सिङ्गो एउटा मुभमेन्टप्रति नै तपाईँको अरू मान्छेहरूले हेर्दाखेरि अलिकति यो चाहिँ उशृङ्खलता हो कि बढी यसो गर्ने हो कि भन्ने किसिमको त्यो खालको पनि भएर आएको छ। हाम्रा केही अब विद्वानहरू हुनुहुन्छ, जो विद्वानहरूले तपाईँ के गरिरहनु भएको छ त भन्दाखेरि भनेको साँच्चै अग्रज विद्वानहरू हुनुहुन्छ। उहाँहरूले तपाईँको लिडरसिप गरेर जानुपर्ने हो, तर उहाँहरू पनि कहीँ न कहीँ कुनै न कुनै ठाउँको तपाईँको ताकिरहनु भएको छ, जिम्मेवारी कहीँ पाइहालिन्छ कि भनेर ताकिरहनु भएको छ र बोल्न सक्नुहुन्न, बोलिरहनु भएको छैन। होइन, कतिपय साथीहरू बोल्दै हुनुहुन्थ्यो, पुग्नुभयो, पुगेपछि उहाँहरू बोल्न छाड्नु भएको छ। होइन है, कतिपय साथीहरू सम्बन्धित ठाउँमा पुगिसकेपछि गमला गोड्नेतिर, गमलाको तपाईँको डेन्टिङ पेन्टिङ गर्नेतिर लाग्नु भएको छ। हामीले के भन्नुपर्छ भन्दाखेरि हाम्रा मुभमेन्टहरू यसरी तपाईँको सिद्ध्याइएको छन्। हिजो पनि त्यो गरिन्थ्यो। त्यसो त तपाईँको स्वामी प्रपन्नाचार्यलाई उभ्याएर सिधै तपाईँको अनि किराँतीहरू पनि तपाईँको जनैधारी हुन् भन्ने ढङ्गले तपाईँको व्याख्या गरेर गरिए जस्तै अहिले जगमान गुरुङहरू तपाईँको गुरुङहरू पुरै तपाईँ गुरुङहरूलाई तपाईँको हिन्दू बनाउने प्रक्रियामा जसरी हुनुहुन्छ, यो छ, यसरी गरिरहनु भएको छ। अब हामीले त्यो प्रष्टसाथ भनिदिनुपर्छ के हो त भनेको उहाँहरू चाहिँ समुदायको हितको लागि भन्दा पनि समुदायलाई तपाईँको अर्को शास्त्रसँग जोड्दै आफूलाई तपाईँको इस्टाब्लिस गर्ने तपाईँको रणनीतिमा हुनुहुन्छ। व्यक्तिगत तपाईँको नाफा मा दलाली गरिरहनु भएको छ। त्यो दलालीकै कारणले गर्दाखेरि हाम्रो मुभमेन्टहरू, जस्टिसको, न्यायको मुभमेन्ट पनि के हो भने भ्रष्टीकरण भएको हो। होइन, तपाईँ चाहिँ अझै पनि भनिरहनु भएको रहेछ कि पटक पटक यो पहिचानको लडाइँ भनेको एक दिनको लडाइँ होइन, किनभने यो पहिचान विरोध गर्नेहरू तर आफ्नै एकल पहिचानलाई चाहिँ स्थापित गर्नेहरू सयौं वर्षदेखि अनेक तिगडम लगाएर स्थापित छ भने यो पहिचानको लडाइँ पनि एक दिनमा सिद्धिने होइन, यो लामो लडाइँ हो भनेर। त्यसो भए यहाँ प्राज्ञिक एकदमै सिरियस बौद्धिक हस्तक्षेपको आवश्यकता छ भन्न खोज्नु भयो? छ, जरुर छ। सबभन्दा पहिले त के हो भने आफूलाई जसले स्कलर ठान्नुहुन्छ, जसले आफूलाई प्राज्ञिक म हुँ भन्ने ठान्नुहुन्छ,
उहाँहरूले एकचोटि कम्तीमा चिन्तन गर्नुपर्छ भन्ने लाग्छ। मैले बार भन्ने गरेको छु, नेपाली चाहिँ हाम्रो नेपालको चिन्तकहरू चाहिँ के भइदिनु भयो भने कोही रसिया गएर, कोही अमेरिका गएर, कोही कहाँ गएर पढेर आउनुभयो, ठुलो विद्वान भनेर भएर आउनुभयो, उहाँहरू नै चिन्तक हुनुभयो, उहाँहरू नै समाजवादको चिन्तक, उहाँहरू नै सबै तपाईँको व्यवस्थाको चिन्तक, सबै जान्ने चिन्तक भएर आउनुभयो। अनि तपाईँको सिसाको महलमा बसेर नेपाली समाजको व्याख्या गर्न थाल्नुभयो। यसरी बन्दैन, यसरी नै बिग्रिया हो। तपाईले त्रिभुवन विश्वविद्यालयका नेपालको स्थापित विज्ञ भन्नेहरूलाई पनि आलोचना गर्नुभएछ। स्वाभाविक प्रक्रिया हो, स्वाभाविक कुरा हो। किन गर्नुभयो? जस्तै चैतन्य मिश्रलाई पनि तपाईले पटक पटक प्रश्न प्रतिप्रश्न गर्नुभएछ, किन गर्नुभयो? हामीले उहाँहरूलाई नै प्रश्न गर्ने हो। उहाँहरू के गर्नुहुन्छ त भन्दा भनेको सोलोडोलोमा तपाईँको एक ठाउँ एउटा कोठामा बस्नुहुन्छ, एउटा सुविधायुक्त कोठामा बसेर समग्र नेपाली समाजको व्याख्या गर्नुहुन्छ। हामीले कम्तीमा हाम्रा विद्वानहरूलाई, बुद्धिजीवीहरूलाई मैले यति मात्रै अनुरोध गर्ने हो, 100 पाइला खाली खुट्टा नेपाली जमिनमा, भुइँमा हामी हिँड्ने प्रयत्न गरौँ। 100 पाइला हामी मधेसमा गएर हिँडौँ, 100 पाइला हामी पहाडमा गएर हिँडौँ, 100 पाइला हामी हिमालमा गएर हिँडौँ। चैतन्य मिश्रहरूले गर्नु भएन रे, जबकि उहाँलाई त यहाँ विश्वविद्यालय, अझै भन्यो भने ओली सरकारले थिङ्क ट्याङ्कैको चाहिँ महाकेन्द्रको रूपमा चाहिँ स्थापित गर्न खोज्नु भएको थियो। त्यही भएर त होला नि उहाँले समाज पुरै चिनेको छ भनेर त होला त्यत्रो मान सम्मान दिइरहनु भएको। मलाई त्यस्तो लाग्दैन। मैले त्यही भएर चैतन्य सरलाई मैले प्रश्न धेरैचोटि गरेको छु। मैले एउटा तपाईँको विश्वविद्यालयकै एउटा उहाँकै विभागको प्रोग्राममा पनि उहाँ नै हुनुहुन्थ्यो, उहाँ अगाडि बसेर सुनिरहनै भएको थियो। मैले त्यहीँ अगाडि नै बसेर तपाईँको प्रश्न पनि गरेको छु होइन। जस्तै भनेको के हो त भन्दाखेरि भनेको उहाँले साहित्य र समाजशास्त्रसँग रिलेटेड प्रोग्राम थियो। त्यो प्रोग्राममा मैले त्यति बेला के भनेको छु भन्दाखेरि भनेको उहाँले नेपाली उपन्यासहरूको नाम लिँदा, नेपाली लेखकहरूको नाम लिँदा उद्धरण गर्दाखेरि नै म त अलिक पछि पुगेको थिएँ, गरिरहनु भएको रहेछ के भन्दाखेरि भनेको कुमारनगर कोटीहरूलाई उद्धरण गरिरहनु भएको रहेछ होइन। अनि तपाईँको के हो त भन्दाखेरि भनेको नेपाली समाज यो हो भनेर जब हामी त्यहाँनिर गर्छौँ नि, घोज्छौँ नि, के हो त भन्दाखेरि भनेको नगरकोटीजीहरूले कति नेपाली समाज लेख्नुहुन्छ अथवा त्यो कुन वर्गको लेख्नुहुन्छ, यो महत्त्वपूर्ण कुरा हो। हामी कुन वर्गको सबभन्दा पहिले जोड गरेर हामी बढी व्याख्या गरिरहेछौँ भन्ने महत्त्वपूर्ण कुरा हो। हामी के स्वाभाविक रूपमा दुःख गर्नु भएको छ, जानु भएको छ। धेरैले मलाई भन्नुहुन्छ चैतन्य सर आफू पनि तपाईँको फिल्डमा वर्क गर्नु भएको छ, फिल्डमा जानु भएको छ भन्नुहुन्छ। धेरै त हाम्रा बुद्धिजीवीहरूको मलाई थाहा छ के भने धेरै त विद्यार्थीहरूलाई नै खटाउनुहुन्छ, उहाँहरूले अरूलाई खटाउनुहुन्छ, अरूले लिएको रिपोर्टलाई तपाईँको आफ्नो दस्तावेज बनाएर राख्नुहुन्छ। यही नै हो, यो प्रक्रिया हो होइन। गर्ने त यही प्रक्रिया होला। तर के हो भने एउटा तपाईँको मुसहर बस्तीको एउटा मुसहर बच्चाले गर्ने फिल र हामी जानेले अथवा तपाईँको हामी काठमाडौँमा बसेर हेर्नेले अथवा कसैले लिएको रिपोर्टको आधारमा हामीले गर्ने अध्ययन फरक अध्ययन हो। हेर्नुहोस् होइन, फरक अध्ययन हो। त्यसले गर्दाखेरि के हो त भन्दा हाम्रा चिन्तकहरूले सबभन्दा पहिले नेपाली समाजको सबै विभिन्नता के हो भन्ने पहिले केलाउनु पर्यो। त्यस पछाडि अनि कहाँनिर कुन समुदायमा वर्गले बढी तपाईँको वर्ग प्रधान भएर त्यहाँ अन्तर्द्वन्द्व छ भन्ने खुट्याउनु पर्यो। कहाँ तपाईँको सांस्कृतिक रूपले तपाईँको बढी अन्तर्द्वन्द्व भएर गएको छ, किन तपाईँको कहाँ धार्मिक रूपले प्रभाव पारिरहेको छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो कि। जनयुद्ध पनि हाँक्दै हिँड्ने, यता घरमा बिहान बेलुका तपाईँको शङ्ख फुक्दै घन्टी बजाउँदै बस्ने हाम्रा नेताहरू पनि थिए। हामीसँग नआएका होइन, त्यस्ता रिपोर्टहरू सबै आए, हामीसँग ती जानकारमा छन्। मतलब के हो त मैले भन्नु खोजेको भन्दाखेरि हामी एकातिर चिन्तन गर्छौँ, कतातिर भन्दाखेरि भनेको समाजलाई नछोइकन, समाजलाई नटेकिकन, भुइँमा नटेकिकन हामी माथि बसेर जब हाम्रो व्याख्या गर्छौँ नि, हाम्रो लाइफ स्टाइल अनुसारको गर्न थाल्छौँ। त्यस पछाडि भनेको त्यसले गर्दैन आम पिपुल। अनि समग्रमा नि एकैचोटि के भनिदिने भन्दाखेरि 3 करोड नेपालीको भनिदिने है। बडो अहिले पछिल्लो समय बडो गजबले आएको छ, एउटा संस्कार आएको छ। 3 करोड नेपालीको दाई रवि दाई होइन, रवि लामिछाने दाई। 3 करोड नेपालीको होइन, 3 करोड नेपालीको कलाकार महानायक राजेश हमाल है, 3 करोड नेपालीको प्रधानमन्त्री केपी ओली। अनि उता काङ्ग्रेसले पाएको भोट चाहिँ के त? त्यसो भए अरू पार्टीहरूले पाएको भोट चाहिँ के त होइन? एउटा % भोटले तपाईँको केपी ओली बन्नु भएको होइन। अनि त्यसमाथि नेपाली सिनेमाको यसले गर्दाखेरि अब यसरी के अब 3 करोड भनेर जोडिदिने त्यसो होइन।
मेरो चाहिँ यो सब चाहिँ हाम्रो विश्वविद्यालयको प्राध्यापक इमानदार भइदिएनन् यस्तो भन्ने तपाईँको जुन आरोप छ, यो सब चाहिँ उहाँको दोष हो कि यो राज्य सत्ताको लामो असमावेशी प्रशिक्षणले हो? त्यही हो, एउटा त राज्यको ऊ पनि हो, र अर्को चाहिँ आफ्नो व्यक्तिगत स्वार्थ पनि छ। आफ्नो व्यक्तिगत स्वार्थ पनि हेरिरहनु भएको छ। किनभने अब मैले त भने जस्तो जति बेला यो राज्यले तपाईँको चैतन्य मिश्र सरलाई थिङ्क ट्याङ्क घोषणा गर्यो, बनाएर लग्यो, मैले त्यति बेला आफूलाई के लाग्यो त नपुग के छ चैतन्य सरलाई, होइन? राज्यको लागि त्यसै पनि थिङ्क ट्याङ्क हो नि चैतन्य मिश्रहरू। तलबी थिङ्क ट्याङ्क किन हुनु पर्यो? अथवा सरकारकै तपाईँको भएर बसिराख्नु किन पर्यो? आफ्नो काम त जहाँबाट पनि आफ्नो चिन्तन त गर्न सक्नुपर्छ नि। पोखराको एउटा साहित्यिक महोत्सवमा भनेको थिएँ मैले चैतन्य सरलाई, होइन, हामी यसरी सामान्य गफ गर्दा नै भनेको थिएँ, तपाईँहरूलाई गाँठो कसले पारिदिन्छ? तपाईँहरूलाई थाहा छ यो मुलुकको समस्या के हो, कहाँनिर ताला लागेको छ, कहाँ ताला खोल्नुपर्छ भन्ने थाहा छ, तपाईँहरू किन सक्नुहुन्न? आशा कता छ? फेरि पनि अब हुनुपर्ने के छ? भइसक्नु भयो त। यति सम्मानित हुनुहुन्छ, लाखौं विद्यार्थीहरू तपाईँका छन्, तपाईँले पढाउनु भएका लाखौं विद्यार्थीहरू तपाईँको बारे बहस गरेर हिँड्छन्। अब तपाईँहरूले त्यो ताला खोल्ने ठाउँहरू देखाइदिनुपर्छ भनेर मैले त्यति बेला पनि भनेको। यस्तो पनि हो कि राजनजी, आम पाठक, आम युवा वर्ग, आम जुन जो सार्वजनिक वृत्तमा छन्, उनीहरू पनि यो एकल असमावेशी चरित्रकै पृष्ठपोषण भावनाले आफ्नो पाठक, आफ्नो समर्थक घट्छ भन्ने डर हुन्छ कि क्या हो? सम्भवतः त्यही हो। यही डरबाट अब मानिसहरूले के गरिरहेछन् भन्दाखेरि, अघि कुरा उठ्दै थियो नि, मानकमाथि प्रश्न गर्न डराइरहेछ मान्छेहरू। यसो भन्दा चाहिँ मेरो बिग्रिने हो कि, म चाहिँ ध्वस्त हुने हो कि, अथवा मेरो चाहिँ घटेर जाने हो कि, यो भन्नु पर्दैन। न्यायको लागि अब यो नेपाल भन्ने देशमा तपाईँ हामीले अब एउटा फिल गर्नुपर्छ। अब अहिले कोही कोही बेला दुःख चाहिँ त्यस कारण लाग्छ कि भने नेपाल भन्ने देशको म नागरिक हुँ, 21औं शताब्दीको नागरिक हुँ, म सचेत नै छु, म बुझ्छु नै, मेरो राइट्स के हो भन्ने कुराहरू पनि मलाई थाहा छ। तर मैले मेरो राइट्स माग्नको लागि पनि कसैको चित्त दुख्छ कि, मैले मेरो राइट्स माग्दा कसैको तपाईँको पो हुन्छ कि, मन पो दुख्छ कि भनेर तपाईँको त्रास पाल्नुपर्ने जुन किसिमको त मैले भने नि, त्यो सेटेड माइन्ड हामीसँग यति धेरै घनीभूत रूपमा छ कि मानव यहाँ प्रश्नै गर्नु हुँदैन। 3500 वर्षदेखि धर्मको नाममा महिलाहरूमाथि विभेद भयो नेपालमा, त्यो यसै धर्मको नाममा भएछ नि त भनेर भन्नै हुँदैन अब, होइन? अनि त्यहाँदेखि त्यो पनि वर्णाश्रम यसरी सुरु भयो, त्यसकारण यस्तो भयो भनेर तपाईँको रुकुम नरसम्हार भइरहेको बेला एक थरी साथीहरूले तपाईँको सम्बुक, होइन, सम्बुकलाई तपाईँको ल्याएर 10 मिनट जतिको तपाईँको भिडियो तपाईँको कट गरेर साथीहरूले भिडियो सेयर गर्नुभयो। केही साथीहरूले हतार के गर्नु हुँदैन भनेको, यो सम्बुक भन्ने पछि बनाइएको, रामायणमा थिएन यो भनेर बनाउनु भएन। भनेपछि त्यो पछि बनाउने को त्यो त्यो फटाले ल्याउ नि त। हाम्रो तर्क हो, हामीले प्रश्न गर्नु पर्यो नि त। त्यो पछि त्यो सम्बुक बनाउने फटा चाहिँ को हो त? त्यो फटाले ल्याउ नि त। त्यसो भए त्यसलाई लिएर नाङ्गो झार पारौँ नि त। त्यो चाहिँ किन नगर्ने त? त्यसो भए प्रश्न नउठिन्जेल चाहिँ सम्बुक पनि छोडिदिने फेरि, तर प्रश्न उठेपछि त्यो थिएन, त्यो पछि बनाइएको भनेर भन्ने। राजनजी, अब हामी कार्यक्रमको अर्को एउटा अन्तिम खण्डमा आइपुग्यौँ। दोस्रो खण्ड पहिचानको जुन मुद्दा, सौन्दर्य बोध र पहिचानको लडाइँमा हामी थियौँ, र तपाईँको अन्ततः यो पहिचानवादी पहिचानको लडाइँ जुन छ त्यो चाहिँ अत्यन्तै राम्रो थियो। दलहरूले जब जातीय मोर्चाहरू समेत बनाएर पहिचानको लडाइँ लड्न थाल्यो, त्यो निकै सुन्दर थियो। त्यही भएर म पनि माओवादीले बनाएको जातीय मोर्चामा लामो समय रहेँ। पछि तपाईँको अशोक राईको दलभित्र पनि उपाध्यक्ष नै भएर, होइन, सांस्कृतिक मोर्चाको उपाध्यक्ष नै भएर तपाईँले काम गर्नुभयो। अहिले पनि महासङ्घको लेखकहरूको महासङ्घमा चाहिँ जातीय महासङ्घमा तपाईँ संयोजक हुनुहुँदो रहेछ। तपाईँ अझै आशावादी हुनुहुन्छ कि यो पहिचानको सौन्दर्य बोधलाई अगाडि लान सकिन्छ? यो मुद्दा बिचैमा अलपत्र छ। एउटा कुरा के हो भने, अब संसारभर पहिचानको मुभमेन्ट चलिरहेको छ। पहिचानको मात्र होइन, व्यक्तिले आफूलाई खोज्ने, आफ्नो राइट्स खोज्ने मुभमेन्ट चलिरहेछ भनौँ न। अब यही मुभमेन्ट्स पहिचानको मुभमेन्ट हो,
होइन, आफूलाई खोज्छ। अब तपाईँको विश्वविद्यालयमा तपाईँ गुरु हुनुहुन्छ, तपाईँको क्लासमा पस्दा पस्दै विद्यार्थी कोही सुदूरपश्चिमबाट आउन सक्छ, कोही मधेसबाट आउन सक्छ, कोही तपाईँको सुदूरपूर्वबाट आउन सक्छ। सर तपाईँको कोठामा त म पस्दैछु, तर मलाई कहाँनिर पढाउनुहुन्छ भनेर सोध्न सक्छ, अथवा मेरो बारे के पढाउनुहुन्छ भनेर सोध्न सक्छ। त्यो आउँछ। त्यो अब त्यसकारण उसले त्यो प्रश्न गर्नुभन्दा अगाडि नै तपाईँले पाठ्यक्रम तयार गर्नुपर्छ, होइन? ऊ भेटिसक्नुपर्छ, उसलाई बनाइसक्नुपर्छ, अनि मात्रै हाम्रो अब यो पहिचानको मुभमेन्ट त्यही मुभमेन्ट हो। त त्यो मुभमेन्ट हो भने यो मुभमेन्ट कसरी रोकिन्छ र रोकिँदैन? यसलाई खालि के मात्रै भन्दैन भनेको यसलाई डिस्कोर्स, यसलाई बहस र विमर्श चाहिँ पोजिटिभ बनाएर लानुपर्ने छ, सकारात्मक बनाएर लानुपर्ने छ। केही भ्रष्टीकरण भएको छ बिचमा, अघि नै हामीले कुरा खोतलिहाल्यौँ, भ्रष्टीकरण केही भएको छ, केही गडबड भएकै छ, हामीले इमान्दारितापूर्वक भन्नुपर्छ। केही स्वार्थी मानिसहरूका कारण, केही व्यक्तिको एटिच्युडका कारण, केही चाहिँ व्यक्तिले तपाईँको त्यो फेरि यो मुभमेन्टलाई म बिगार्छु भनेर होइन, उसको आफ्नो हेबिटका कारण मात्रै पनि, उसका सामान्य आनीबानी हुन्छ नि, त्यो सामान्य आनीबानीकै कारणले पनि गलत ढङ्गले गएको हुनसक्छ। तर के हो त भन्दाखेरि भनेको प्रश्न उठ्छ। आज तपाईँको के हो त, अब हिजो अस्ति मात्रै तपाईँको भर्खरै अब राष्ट्रिय झन्डा जलाएको एउटा भिडियो आयो, होइन? अब त्यसका 7-8 जना कतिजना कलाकारहरू त्यति थुनामा छन् भन्ने आइसक्यो। थुनामा राखेर उनीहरूलाई सजाय गर्नु मात्रै होइन नि त, उनीहरूले किन जलाएर होला भनेर सोध्नु पनि त प्रश्न हो नि त। अब सोध्नु पनि त पर्छ नि त। फेरि अर्कोले नजलाउला भन्ने त हुँदैन। त्यसले गर्दाखेरि त्यो किन जलायो होला त भनेर गम्भीरतापूर्वक हामीले विमर्श गऱ्यौँ भने त हामी जस्टिस त पाउँछौँ नि त। उनीहरूको असन्तुष्टि यति थिएछ, अथवा उसले जानमा गरेछ अथवा अन्जानमा गरेछ, हामी बुझ्न त सक्छौँ नि त। एकैचोटि थुनेर मात्रै त हुँदैन होला, त्यसको समस्याको समाधान त हुँदैन होला। त्यसले गर्दाखेरि के भने पहिचानको मुभमेन्ट आउने भनेको, उठ्ने भनेको यसरी नै उठिरहने हो, होइन? र यो जस्टिसको हो, यो न्यायको लडाइँ हो। पहिचानको लडाइँ भनेको न्यायको पक्षमा संसारका मानिस उभिन्छन्, उभिनै पर्छ, नउभिधरै छैन। यसलाई कसरी एकीकृत गरेर कसरी तपाईँको यसलाई अलिक बहस गरेर जाने भन्ने कुरा मात्रै हो। यो कति बेला बाक्लो बहस हुन्छ, कति बेला पातलो हुन्छ, त्यो समयले मात्रै निर्धारण गर्ला भन्छु। तपाईँको सृजनशील अराजकताले उठाएको मुद्दालाई तपाईँ आफै सुँगुरको दाल खुट्टी र भात खाँदै एक दिन चाहिँ काठमाडौँको टुडी खेलमा चाहिँ सुँगुरको परिकार पकाएर खाएर किराँती महिलाको ड्रेस छाप्ने होइन कि 364 दिनै सुँगुर बोकेर सुँगुर पालेर हुर्काइरहेको कथा लेख्दै पहिचानलाई एउटा सम्मानित रूपले अगाडि बढाउँ भन्ने मुभमेन्ट अगाडि बढोस्। हाम्रो शुभकामना र रङ्गीन नेपाल, हामी यो विखण्डनकारी नेपाल होइन, रङ्गीन नेपाल निर्माणमा हाम्रो अभियानहरू सहायक सिद्ध होस्, यही हो हाम्रो। अब हामी अन्तिम क्षणमा आइपुगेका छौँ। एउटा प्रश्न तपाईँलाई राख्छु। तपाईँ त सबाल्टर्न समुदाय सीमान्तकृतको अनुहारहरू यो मूलधारमा देखाउने बौद्धिक विद्रोह मार्फत, साहित्यिक विद्रोह मार्फत, राजनीतिक विद्रोह मार्फत भन्ने मान्छे, तपाईँले हेच्छाकुप्पा भन्ने पहिलो एउटा उपन्यास लेख्नुभयो। त्यो बेलासम्म तपाईँ मूलधारमा यसरी स्थापित भएको थिएन। आफ्नै समुदाय दिदीबहिनीहरूले कार्यक्रममा डाक्नुभयो र सोध्नुभयो मदन पुरस्कार कति पैसाको हुन्छ? 2 लाखको भन्नुभयो तपाईँले। त्यसो भए 2,05,555 को पुरस्कार लिऊ, यो हाम्रो मदन पुरस्कार भन्दा नि ठुलो पुरस्कार हो तिमीलाई भनेर दिनुभयो है। हजुर। त्यस पछाडि तपाईँले फेरि अर्को चाहिँ यो फेरिदो सौन्दर्यमाथि लेखेको पुस्तकमा पहिचान पुरस्कार पाउनुभयो। त्यो पनि 2 लाख मदन पुरस्कार भन्दा बढी थियो है। हजुर। तपाईँले अन्ततः मुभमेन्ट हाँकेको झन्डै 1.5 दशक 13-14 वर्षपछि मदन पुरस्कार पनि प्राप्त गर्नुभयो। त्यो मदन पुरस्कार प्राप्त गर्नु चाहिँ तपाईँको लागि महागौरवको विषय भयो कि तपाईँको आफ्नै समुदायले दिएको मदन पुरस्कार भन्दा ठुलो चाहिँ गर्वको विषय भयो? अब यो चाहिँ के रहेछ भने तपाईँलाई अब भन्नुपर्छ, मैले के भन्नुपर्छ इमान्दारितापूर्वक भने, त्यसै पनि समुदायले हिजोदेखि गरिरहेको माया सम्मान, मैले सङ्घर्ष गरिरहेको बेला दिएको ऊर्जा, त्यति बेला दिएको तपाईँको ढाडस, अब त्यो बयानै गर्न सकिँदैन होइन। त्यो तपाईँलाई त्यो व्यक्त गरि सकिँदैन। मैले अघि नै भने, सुरुमा पनि बोलेको थिएँ, कुनै दिन मेमोर लेख्दाखेरि ती कुराहरू आउलान् होइन, कसरी गरिन्छ भन्ने। 60 सालदेखि तपाईँको म काठमाडौँमा
साहित्यिक अभियानमा मात्रै साहित्य मात्रै गरेर कुनै तपाईँको जबसब नगरिकन बाँचिरहेको छु, आफ्नो परिवार पनि बचाएर बसिरहेको छु। त्यो के कारणले गर्दा भन्दा मेरो किताब निस्किन्छ, त्यो किताब मेरो समुदायमा बिक्री हुन्छ, समुदायले त्यसरी बेचिदिएको छ, किनिदिएको छ भन्दैमा बाँचेर आएको मानिस हुँ होइन। अब तपाईँलाई के हो भने पुरस्कारको चाहिँ आफ्नो आफ्नै पोलिटिक्स पनि हुन्छ होला, पुरस्कारको चाहिँ आफ्नै आफ्नै तपाईँको मान्यताहरू पनि हुन्छन् होला होइन। र त्यो अब मलाई लाग्छ जस्तो हेछाकुप्पा उपन्यास लेखी बापत जसरी चेलीहरूले एउटा सम्मान गर्नुभयो, त्यो मिलेर त्यो एउटा सम्मान दिनुभयो। अब हाम्रो माइतीले एउटा सङ्घर्ष गरिरहेछ, लडाकु छ, उसको तपाईँको शिर उच्च रहोस्। हाम्रो त अब कल्चरै छ साया चोकमा गर्ने भन्ने, साया चोकमा भन्छ शिर उभ्याउने भनेर भन्छ, उसको शिर नढलोस्, अझ उच्च रहोस् भन्नको लागि उसले लेखनमा निरन्तर लेखिरहोस् भन्ने एउटा हौसला स्वरूप त्यो गर्नुभएको एउटा ठुलो सम्मान हो होइन। त्यसमा कुनै उनै भएन। अब मदन पुरस्कारकै कुरा गर्दा पनि के भने मदन पुरस्कार पनि तपाईँको एउटा गुठी एउटा संस्थानको एउटा तपाईँको पुरस्कार हो। त्यो व्यक्तिलाई दिने भन्दा पनि त्यो कृतिलाई दिने पुरस्कार हो त्यो मदन पुरस्कार भनेको। त्यो हाम्रा प्रकाशकहरूले किताब पुर्याइदिनु भयो। अब होला त्यो वर्षको मध्येमा उहाँहरूले ल दमिनी भिरलाई दिउँ भनेर भन्नुभयो होला, दिनुभयो होला। अब होइन दमिनी भिरले मदन पुरस्कार पायो, म गएँ। अब स्वाभाविक रूपमा मदन पुरस्कार पाइसकेपछि केही प्रति किताबहरू बिक्री भयो होला, केही तपाईँको साथीभाइहरूले अलिक चासो राख्नुभयो होला, कस्तोलाई दिएछ त भनेर भन्नुभयो होला, त्यसका केही पाठक बढ्यो होला नि, त्यो आफ्नो ठाउँमा छ त्यो कुराहरू भनेको। र अर्को अब तपाईँको पहिचान पुरस्कार चाहिँ निकै गर्विलो पुरस्कार हो। अब यसलाई चाहिँ मैले गर्वका साथै लिएको छु। किन गर्वका साथ लिएको छु भने पहिचान पुरस्कार पैसा हुनेले झ्याम्म पैसा राखेर निर्माण गरेको पुरस्कार पनि होइन। यो साझा मानिसहरूको, कसैले 5,000, कसैले 10,000, कसैले 1,000, कसैले 50,000, कसैले यसरी होइन श्रम गरेर आफूले श्रम गरेर कमाएको पैसा बटुलेर तपाईँको स्थापना गरेको कोष हो त्यो। यसमा पनि निवेदन हाल्नु पर्थ्यो यो पुरस्कार पाउनलाई? यसमा पर्दैन, यसमा निवेदन हाल्नु पर्दैन। निवेदन भन्ने त छँदै छैन। यसमा के हो त भन्दाखेरि भनेको पहिचानको पक्षमा वर्षभरिमा गरिएका कृतिहरू, लेखिएका कृतिहरू, आएका कृतिहरू मध्ये पहिचानको आन्दोलनलाई सहयोग पुग्ने कृतिहरूलाई पुरस्कृत गर्ने त्यसको विनियम छ, त्यो देखिन्छ होइन। सँगसँगै के पनि देखिन्छ त, असल उद्देश्य के देखिन्छ त भन्दाखेरि भनेको यदि यो साल मानिलिनुहोस् यो वर्ष अब कोरोनाकोमा हामी पर्यौँ, सबै कोरोनातिर मात्रै लेख्यौँ, पहिचानको मुद्दा छोडिदियौँ हामीले, जसरी राज्यले बिर्सिदियो त्यसरी नै हामीले बिर्सिदिएर एउटा कृति आएन भने पहिचान पुरस्कार कोषको विनियममा एउटा के पनि लेखिन्छ भन्दा यदि यो साल लेखिएन, कुनै कृति आएन भने इतिहासमा अगाडि लेखिएका कुनै कृतिहरू छन् भने ती कृतिलाई पनि दिन सकिनेछ भन्ने त्यो विनियम देखाएको छु मैले। त्यसले गर्दाखेरि त्यो असल उद्देश्यका साथ पहिचानको आन्दोलनलाई टेवा पुग्ने र पहिचानको आन्दोलनमा तपाईँको आन्दोलनलाई बल गर्ने गरी लेख्ने स्रष्टाहरूको लागि त्यो हौसला प्रदान होस्, ऊर्जा होस् भनेर दिइने त्यो पुरस्कार हो। त्यो साझा, सबैको साझा हो। त्यो कसैको तपाईँको मृतकको नाममा राखिएको पुरस्कार पनि होइन होइन। मृतकको नाम अथवा कसैको बाबाआमाको नाममा, कसैको तपाईँको नाममा राखिएको पुरस्कार पनि होइन। त्यो पुरस्कार विशुद्ध तपाईँको सिङ्गो एउटा मुभमेन्टले स्थापित गरेको पुरस्कार हो होइन। त्यसले गर्दाखेरि त्यो मुभमेन्टले स्थापित गरेको पुरस्कार, तपाईँको स्थापना गरेको पुरस्कार लिनुको मजा अर्कै नै हुन्छ नि। राजनजी, अब एउटा अन्तिम जस्तो प्रश्न। हजुर, 2071 सालमा तपाईँको भानु जयन्तीको 2 दशक वर्षको अवसरमा स्वर्ण पदक दिँदाखेरि हाङ युगजीले अस्वीकार गर्नुभएछ भन्ने कुरा कता लेखिएको हामी देख्छौँ। तपाईँलाई मदन पुरस्कार अस्वीकार गरौँ जस्तो चाहिँ लागेन? अब एउटा कुरा के हो भने नि, जस्तो म अघि भन्दै थिएँ मदन पुरस्कार राज्यको पुरस्कार हो भन्ने मलाई लाग्दैन। यो नितान्त व्यक्तिको पुरस्कार हो। गुठी होला, त्यो राज्यले निर्माण गरेको गुठी पनि होइन। त्यहाँ तपाईँको दीक्षित परिवारको आफ्नो एउटा हिजोदेखिको एउटा लिगेसी होला, सम्बन्ध होला, उहाँहरूले गरिरहनु भएको होला र त्यो एउटा बन्या होला, एउटा परिवारको हो जस्तो लाग्छ। त्यसले गर्दाखेरि त्यो राज्यसँग मदन पुरस्कारलाई जोड्नुपर्छ भन्ने लाग्दैन मलाई। सत्ताले नेता बिगार्छ भने जस्तै यस्ता पुरस्कारहरूले स्रष्टालाई चाहिँ सुधार्छ?
धेरै कुरा चाहिँ मलाई के लाग्छ भने जस्तो मदन पुरस्कारको बारे बढी नै हामीले आवश्यकता भन्दा बढी नै टिका टिप्पणी गर्छौँ कि आवश्यकता भन्दा बढी नै इज्जत दिन्छौँ कि आवश्यकता भन्दा बढी नै विरोध गर्छौँ कि भन्ने जस्तो लाग्छ कि तपाईले मदन पुरस्कार पाइसकेपछि पनि थुप्रै आलोचनाहरू आयो नि त आलोचना आयो अहिले पनि गरिरहनु भएको छ कतिले फिर्ता गर्नुपर्ने भयो फिर्ता गर पनि भन्नुहुन्छ हैन अनि यसो सम्झिन्छु त्यो त एउटा कृतिलाई वर्षभरिको एउटा कृतिलाई दिइने पुरस्कार हो अनि कम त त्यत्रो पहाडै खसेको अथवा त्यत्रो आकाशै खसेको अथवा त्यो त्यत्रो त हो जस्तो मलाई लाग्दैन त्यसमाथि यो राज्यले दिने पुरस्कार पनि होइन यो त पुरस्कार त हैन त्यो नितान्तै फरक चिज हो नि राज्यले दिने पुरस्कारहरू छन् नि जस्तो प्रज्ञा प्रतिष्ठानसँग छ पुरस्कारहरू तपाईको राष्ट्रिय प्रतिभा पुरस्कार छ त आफ्नो कार्यकर्ता लाइनकोहरूलाई हरेक साल सिफारिस गर्दै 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 दिन्छ नि त वर्षमा 10-12 जना मान्छे पुरस्कृत भइरहेकै देख्छु हैन लाखौं रुपैयाँ लिइरहनै भएको छ उ पृथ्वी प्रज्ञा पुरस्कार राजा महाराजाहरूको नाममै पुरस्कार छँदैछ नि। अब अन्तिम प्रश्न तपाईलाई यो नेपालमा गणेशवाद हाबी छ कुमारवाद हुनुपर्ने ठाउँमा त्यो तपाईकै शब्द हो र व्यक्तिको देवत्वकरण यसरी गर्छ कि तपाई भन्नुहुन्छ जिन्दगी भने दागविहीन हुँदैन दागहरू लाग्छन् लागोस् भन्नुहुन्छ तपाई तर एउटा व्यक्तिलाई महानायक राष्ट्रकवि कहीँ दागमा भएको जस्तो यति सफा कि भगवान इन्द्र पनि त्यति सफा थिएन होला जसरी स्तुति गान गर्छ गणेशहरूले टन्नै राष्ट्रकवि महाकवि शताब्दी पुरुष यस्ता खालका जुन यो आभूषणहरू एउटा व्यक्तिमाथि बोझ बोकाइन्छ नि तपाईले बोकाइदियो भने सहज लाग्छ। अब मलाई चाहिँ के लाग्छ भने अब त्यो चाहिँ लिने मान्छेले कसरी लिन्छ भन्ने कुरा होला हैन जस्तो मलाई त पटक्कै सहज लाग्दैन किनभने म त्यो ठाउँमा छु छैन जस्तो मलाई त्यो चिजले मलाई कति तपाईको साच्चै गर्विलो महसुस गराउँछ त भन्ने फिल गर्नै पर्छ होला भन्ने लाग्छ हैन। अब अनि मलाई तपाईको यो हाम्रो नेपालमा त अब अनेकौं खाले भए 2-4 जना बस्ने 2-4 जनाले तपाईको अड्याङ्ग एउटा घोषणा गर्दिने अनि त्यसलाई तपाईको अनि कसरी तपाईको गर्ने भनेर नि राज्यसँग जाने अनि केही सम्बन्धित मन्त्री अनि ठ्याक्क क्याबिनेट हुँदै त्यहाँको अनि प्राइम मिनिस्टरको कालमा ठ्याक्क घोषणा गराउने जुन किसिमको प्रक्रिया र उ छ त्यो अब एउटा कविलाई गर्यो एउटा स्रष्टालाई गर्यो भन्दा स्वाट हेर्दाखेरि त राम्रै लाग्छ हैन तर त्यसको अन्तर्निहित त्यसका पोलिटिक्स चाहिँ के होलान् भन्ने बुझ्दाखेरि त धेरै कुराहरू भएर जाला हैन अनि पोलिटिक्सहरू बुझ्दै गएपछि प्रश्नहरू उठ्छन् प्रश्न त स्वाभाविक रूपमा उठेकै छन् हैन तर एउटा व्यक्तिलाई देवत्वकरण गर्न चाहिँ त्यो चाहिँ ठीक हो भन्ने मलाई लाग्दैन। यो सामन्ती संस्कार होइन यो सामन्ती मैले त्यही भएर मैले के भन्दैछु भन्दा गणेशवादमा आधारित हाम्रो पोलिटिक्स पनि रह्यो हाम्रो कल्चर पनि त्यसैमा रह्यो जस्तै नघुम्ने लागि अहिले सोशल मिडियामा आहुति दिन तयार उहाँ चाहिँ कुनै दागविहीन त्यस्तै राष्ट्रकविको लागि ओहो यति ठुलो आहुति दिन तयार भएर गणेशवाद हाबी भयो यो सामन्तवाद होइन यो हैन मेरो चाहिँ एउटा कुरा के हो त भनेको मैले हिजै पनि यो पदहरुमाथि त प्रश्न गरेरै आएको तर अब यति बेला चाहिँ तपाईको व्यक्ति स्वयं चाहिँ तपाईको बितिरहेको बेला अथवा व्यक्तिको तपाईको एउटा तपाईको मृत शरीरमाथि चाहिँ किन तपाईको भइसकेपछि किन बढी बहस गर्ने भनेर म खासमा धेरै बोलिन पनि यो विषयमा हैन बहस पनि गर्न चाहिन तर के हो त भनेको हिजैदेखिका हाम्रा पद पदावलीहरू जेहरू छन् जे मानकहरू राखिएका छन् ती मानकहरूमाथि प्रश्न गर्नै नपाउने भन्ने त हुँदैन प्रश्न हुन्छ जङ्गबहादुरमाथि प्रश्न भएरै राणा शासनमाथि प्रश्न भएरै 7 सालको क्रान्ति भएको र त्यसले तपाईको अनि आएको तपाईको माथि पनि प्रश्न गरे राजा महेन्द्रले पञ्चायत घोषणा गरे अलग त्यसपछि 30 वर्षे पञ्चायतलाई प्रश्न गरेरै फेरि प्रजातन्त्र आएको हो त्यसपछि त्यो प्रजातन्त्रलाई प्रश्न गरेर जनयुद्ध सुरु भयो जनयुद्ध सँगसँगै तपाईको दलहरूको एकीकृत फेरि 1963 को आन्दोलनले राजतन्त्रसम्मलाई प्रश्न गरेर फालेकै हो त त्यसले गर्दाखेरि भनेको सबै कुरालाई हामी के गर्दैछौँ त भनेको आफू सुमेरु पर्वत नघुम्ने घुम्ने त शास्त्रमा कुमार हो नि त हैन बिचारा घुमेर आयो तर गणेश अगाडि के हाबी भइदियो त भनेको उले तर्कले के जितिदियो त भनेको आमा बाबु भन्दा चाहिँ सुमेरु पर्वत ठुलो होइन त्यसकारण मैले चाहिँ आमा बाबुलाई नै घुमे भनेर अनि पहिले पूजा गर्नुपर्ने चाहिँ गणेश भयो गणेशले जित्यो भने जुन किसिमको लजिक तयार गरिदैछ नि
सङ्घर्ष गर्नेहरूले चाहिँ नपाउने जुन किसिमको तपाईँ र व्यक्तिलाई तपाईँको देवत्वकरण गर्ने जुन प्रक्रिया यो त ठिक हुँदैन होइन। जस्तो हाम्रोमा रातारात छ जस्तो देखासिखी गरिहाल्नु पर्ने, 27 दिन जेल परेको हुँदैन, पहिचानको आन्दोलनमा लागेर कोही मान्छे उसका कार्यकर्ताहरूले नेल्सन मण्डेला भनिदिइहाल्छ। नेल्सन मण्डेला त 27-28 वर्ष जेल बसेको, मार्टिन लुथर किङ भनिदिन्छन्। त्यसले गर्दाखेरि यो देखासिखीको प्रवृत्तिले हाम्रो पोलिटिक्स भन्नुहोस्, हाम्रो अथवा चिन्तन शैली भन्नुहोस्, हाम्रो क्षमताहरूलाई नै तपाईँको कमजोर बनाउने हो। यतातिर भन्दा बरु हामीले जस्टिस कसरी लिन सक्छौँ, दिलाउन सक्छौँ, लिन सक्छौँ भन्नेतिर नै हाम्रो लडाइँ हो। पहिचानको मुभमेन्ट, पहिचानको अब लिट्रेचरको सौन्दर्य नै भनौँ अथवा पहिचानको राजनीतिको सौन्दर्य नै के हो त भन्दा सुन्दरता भनेको के हो त भन्दा जस्टिस हो, न्याय त हो, खोजेको न्याय हो कि हामी सदियौँदेखि सांस्कृतिक रूपमा यसरी अन्यायमा छौँ, भाषिक रूपमा यसरी अन्यायमा छौँ, जातीय रूपमा यसरी अन्यायमा छौँ। अब त्यही कारणले गर्दाखेरि हाम्रो आर्थिक स्थितिहरू पनि कमजोर भए, हाम्रो राज्यमा पहुँच भएन। हामीलाई जस्टिस देऊ, यति होइन भने पहिचानको सौन्दर्य भनेको जस्टिस हो। यहाँभन्दा अरू कुरा धेरै व्याख्या गर्नै पर्दैन होइन। त्यसले गर्दाखेरि पहिचानको आन्दोलन कोही बेला अहिले त कमजोर पो भयो कि अब त थाक्यो कि यो यस्ता कुरा चाहिँ भनेको यी चाहिँ केही समयलाई हुन्। केही समयलाई अहिले साँच्चै राजनीतिक कल्चरको कुरा गर्ने हो भने कुनै पनि पार्टीले न तपाईँको आफ्नो स्कुल विभागलाई सक्रिय बनाएको छ, न कसैले कसैलाई प्रशिक्षण गरेका छ, न कसैले कसैलाई सङ्गठित गरेको छैन। हेर्नुहोस् अहिलेको प्रशिक्षण के हो त भन्दाखेरि भनेको युवाहरूलाई, विद्यार्थीहरूलाई कसरी अल्मल्याउने भनेर कसरी राजनीतिक पार्टीहरूले गर्छ प्रशिक्षण होइन। त्यहाँ मार्क्सवाद होइन, त्यहाँ तपाईँको माओको तपाईँको होइन, सङ्घर्ष होइन, त्यहाँ लेनिनको होइन, कुरै छैन त्यहाँ तपाईँको है। त्यहाँ खालि के हुन्छ ठेक्का कसरी पारिदिने, उसलाई मेन ठेक्का कसरी पारिदिने अनि एउटा तपाईँको ठेकदार बनाउने, त्यस पछाडि त्यो ठेकदारको तल अनि त्यहाँदेखि पेटी ठेकदारहरू हुँदै अनि पार्टी त्यहाँ सङ्गठित भइरहेछ। पार्टीले तपाईँको पोलिटिकल प्रशिक्षण कहाँ गरेछ? कुनै पनि पार्टीले गरेका छैन। काङ्ग्रेस त हिजो पनि गर्दैन थियो, तपाईँको त आफूलाई यार्सा गुम्बा जस्तो सम्झिन्छ होइन। हामी त रोप्नु पनि पर्दैन, गोड्नु पनि पर्दैन, आफै वर्षिनी उम्रिन्छ भन्छ उसले, आफूलाई त्यो कहिले पनि गर्दैन। नयाँ पार्टीहरूले पनि त्यही गणेशवादमा आधारित तपाईँको सबै सिकेर अगाडि बढिरहेछ भनिसकेपछि त्यसले गर्दाखेरि अब यही हो प्रब्लम भनेको। हस्, तपाईँको पहिचानको आन्दोलन एक दिनको आन्दोलन होइन, यो लामो समयसम्म जाने आन्दोलन हो र आजै जितिने यो आन्दोलन पनि होइन भन्ने तपाईँको एउटा प्रष्ट विचार देखियो र पहिचानको सौन्दर्य बोधलाई तपाईँले अहिले पनि अडिग रूपले अगाडि बढाउने कोसिसमा रहनु भएको कुरा हामीले बोध गऱ्यौँ। आज 1 घन्टाको बहस भने पनि हाम्रो निकै लामो बहस गयो र अझै जानेवाला छ। तर आज हाम्रो यो बहस राजन मुकारुङसँगको सृजनशील अराजकता र पहिचानको सौन्दर्य बोधलाई यहीँ बिट मार्न चाहन्छौँ र यस विषयलाई हामी अझै पनि श्रृङ्खलाबद्ध रूपले अगाडि बढाउने प्रतिबद्धताका साथ बिदा हुन्छौँ। समय दिनुभएकोमा धेरै धन्यवाद राजनजी। यहाँहरू पनि सबैलाई, तपाईँलाई पनि धन्यवाद, तपाईँहरूको टिमलाई धन्यवाद। त्यहाँदेखि अब मेरो त कुरा अब मैले भने अब तित्राको स्वर हो हाम्रो स्वर भनेको, कोइलीको जस्तो मिठो मिलाएर हामी भन्दैनौँ, हामी तित्रा जस्तै गराउँछौँ। हाम्रो यही तित्राको स्वरकै एस्थेटिक हो। हाम्रो पहिचानको खोजी पनि यही हो। हामीले भनिरहेको सौन्दर्य शास्त्रको बोधको कुरा पनि यही कुराहरू हो। यो कुराहरूलाई पनि अब हेरिदिनु भयो, सुनिदिनु भयो, सुन्ने सबै शुभचिन्तकहरू मा सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। फेरि पनि भन्छु, पहिचानको आन्दोलन यो जातिवादी, यो साम्प्रदायिकतावादी आन्दोलन, यो जस्टिसको आन्दोलन हो। जस्टिसको आन्दोलनमा यो जस्टिसको आन्दोलन यो राजन मुकारुङको मात्रै हुँदैन, यो कोही एउटा व्यक्तिको मात्रै हुँदैन, यो हामी सबैको साझा आन्दोलन हो। हामी 21औं शताब्दीमा छौँ भने हामीले 21औं शताब्दीकै मानवीय संवेदना र सोचका साथ बुझ्यौँ भने पहिचानको आन्दोलन न्यायको आन्दोलन हो। यसमा सबै हामीले लामबद्ध हुनैपर्छ, एकताबद्ध हुनैपर्छ। धन्यवाद, नमस्कार। हस्, धन्यवाद, धेरै धेरै